सबैजनालाई नमस्कार। आजको यस कार्यक्रममा यहाँ पाल्नुभएका यस रिसर्च काउन्सिलका कार्यकारी सचिव डाक्टर आदरणीय सहप्राध्यापक डाक्टर प्रदीप गिवाली सर, आजका आकर्षणका केन्द्रबिन्दु हाम्रो आदरणीय अग्रवाल दाई, भर्खरै कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा पनि जोडिनु भएका डाक्टर विशाल गिवाली, सहप्राध्यापक डाक्टर विशाल गिवाली लगायत यस संस्थासित यस संस्थामा काम गर्ने सम्पूर्ण रिसर्च सेक्सनका चिफहरू, एसिस्टेन्ट रिसर्च एसिस्टेन्ट्सहरू, सम्पूर्ण प्रशासकीय कर्मचारीहरू, अन्य साथीहरू र नेट हाम्रो यो जुमबाट जोडिनु भएका विभिन्न युनिभर्सिटी, विभिन्न विश्वविद्यालय प्रतिष्ठानमा अध्ययनरत र अध्यापनरत शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरू सबैलाई यस कार्यक्रममा आज कार्यक्रममा चाहिँ स्वागत छ। म कार्यक्रम सञ्चालक डाक्टर घनश्याम पाण्डे। यस कार्यक्रमलाई छोटोमा सुरु गर्दै कार्यक्रमको अध्यक्षता गरिदिनुहुन यस नेपाल हेल्थ रिसर्च काउन्सिलका कार्यकारी सचिव सदस्य सचिव डाक्टर प्रदीप गिवाली सरलाई। त्यस्तै आज विशेष अतिथिको भूमिकामा विशेष गरेर दुईटा कार्यक्रम छ। आज जर्नल अफ नेपाल हेल्थ रिसर्च काउन्सिलको इन्टरनेसनल एडिटर हाम्रो विशाल एडिटरको रूपमा चाहिँ नियुक्ति भइसक्नु भएको छ। त्यो पत्र दिने एउटा कार्यक्रम छ भने त्यस लगत्तै कार्यक्रम आदरणीय अग्रज डाक्टर विशाल गेवालीले एउटा टपिकमा चाहिँ द रोड लेस ट्राभल भन्ने टपिकमा चाहिँ आफ्नो केही एक्सपिरियन्सहरू सेयर गर्ने, हामी यहाँका चाहिँ रिसर्चमा इन्ट्रेस्टेड सम्पूर्ण विज्ञहरूलाई, व्यक्तित्वहरूलाई चाहिँ मार्गनिर्देशन गर्ने, आफ्नो अनुभवहरू सेयर गर्ने कार्यक्रम छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछ। यस्तै विशेष अतिथिको आसन ग्रहण गर्नुहुन यस हाम्रो अग्रज डाक्टर विशाल गिवाली दाईको बुवा पनि यहाँ हुनुहुन्छ। आदरणीय बुवा गणेश गिवालीलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछ। यहाँ उपस्थित सम्पूर्ण यस नेपाल हेल्थ रिसर्च काउन्सिलसित डाइरेक्टली इन्डाइरेक्टली जोडिनु भएका सम्पूर्ण कर्मचारीहरू, प्राविधिक प्रशासकीय सम्पूर्ण कर्मचारीहरू, जुमबाट जोडिनु भएका सम्पूर्ण आज उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित कर्ताहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रममा हाम्रो यस नेपाल हेल्थ रिसर्च काउन्सिलका सदस्य सचिव डाक्टर प्रदीप गिवालीलाई आफ्ना केही भनाइहरू हामीलाई मार्गनिर्देशन गर्नुहुन र यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई चाहिँ स्वागत र शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई, धन्यवाद डाक्टर घनश्याम। आजको यस कार्यक्रममा उपस्थित भएका हाम्रो विशेष व्यक्तित्व लगभग सबैले मेरो विचारमा यो रिसर्च फिल्डमा काम गर्ने व्यक्तिहरू सबैजना हुनुहुन्छ। युवाका मान्छेहरू विशाल ज्ञानलाई नचिन्ने हो भने चाहिँ त्यो रिसर्चर होइन नै भन्छु मैले, अब भन्न मिल्छ। डाक्टर विशाल गिवाली आजको विशेष व्यक्ति हुनुहुन्छ। हामीले उहाँलाई आज आमन्त्रण गरेका छौँ र बाइ द वे अहिले क्यानाडाबाट नेपाल आएको बेलामा हामीले यो मौकालाई छोपेर अलि मेरो चाहिँ अलि लामै अलि समय लिएर अलि सबैलाई नेपालभरिका सबैलाई कभरेज गर्ने प्लान थियो। अल अफ सडन चाहिँ हामीले यो हिजै नै प्लान गरेर आज हामीले गरेको छौँ र त्यसमा उपस्थित भएका सम्पूर्ण हाम्रा रिसर्च काउन्सिलका रिसर्च अफिसरज्यूहरू, त्यस्तै गरी चाहिँ चारसीका विभिन्न एडमिनिस्ट्रेटिभ एकाउन्ट सरहरू जस्तै सुबोध खण्ड सर यहाँ हुनुहुन्छ, विजयजी हुनुहुन्छ, हाम्रो ट्रेनिङको चिफ हुनुहुन्छ, नमिता घिमिरेजी चाहिँ जुमबाट आउनु भएको छ। पक्कै पनि मेघनाथजी आज चाहिँ मन्त्रालयमा सानो इमर्जेन्सी मिटिङ पर आउँदै हुनुहुन्छ। लगायत हामीलाई जुमबाट हेर्नुभएका विभिन्न विश्वविद्यालय लगायतका संस्थाहरूबाट पाल्नुभएका पार्टिसिपेन्ट साथी भाइ बहिनीहरू, मैले चाहिँ एक्चुअली आज हामीले दुईटा उद्देश्यका साथ हामीले यहाँ एउटा कार्यक्रम राखेका थियौँ। यो तिहारको बेला आजदेखि अब भोलिदेखि बिदा पनि छ हाम्रो। सामान्यतया तिहारको शुभकामना, छठको शुभकामना पनि दिउँ सबैको तर्फबाट होइन भन्ने हिसाबले चाहिँ राख्ने एउटा। र मैले नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र व्यक्तिगत तर्फबाट सम्पूर्ण आज उपस्थित भएका साथीहरू सबै, डाक्टर विशाल ज्ञान लगायत बुवा पनि हुनुहुन्छ गणेश कुमारज्यू, र सबैलाई मैले चाहिँ दीपावली, छठ लगायतका सबै चाडपर्वको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु सर्वप्रथम।
र अब आज हामीले डाक्टर विशाल गेवालीसँगको अन्तर्क्रियामा दुईटा कुराहरू गर्ने छौँ। एउटा चाहिँ नेपाल काउन्सिलको 2002 देखि रेगुलर चाहिँ क्वार्टरली पब्लिकेसनसँग रहिरहेको जेएनएचआरसी जर्नल अफ नेपाल रिसर्च काउन्सिल, त्यसको अन्तर्राष्ट्रिय एडिटर अब को हिसाबमा नियुक्ति हुनुभएकोमा हामीले अब भरबल्ली त पहिला भइसकेका थियो, जुम्माहरू पनि भइसकेका थियो कुराहरू होइन, कि आज इन पर्सनको हिसाबले उहाँहरूलाई हामीले जुन चाहिँ लेटर दिनुपर्ने थियो त्यो खालको पनि एउटा रोकिराखेको थियो होइन। अरू सबै हामी दिइसकेका थियौँ। अस्ति हामी युएस जाँदाखेरि पनि अरू साथीहरूलाई सरलाई दिएका थियौँ, विशाल गेवालीको छुट्या थियो। त्यस कारण गर्दा आज यो हाम्रो उहाँलाई चाहिँ नियुक्ति गरेकोमा चाहिँ सहर्ष र उहाँले हाम्रो चाहिँ निमन्त्रणालाई एनएचआरसीको चाहिँ जर्नलमा बस्दिनको लागि जुन स्वीकार्नु भएको छ त्यसको लागि हामी सर्वप्रथम आभारी छौँ र सर्वप्रथम उहाँलाई चाहिँ बधाई तथा शुभकामना दिन चाहन्छौँ। र त्यो हाम्रो जर्नलको चाहिँ इम्प्याक्ट फ्याक्टर लगायतका क्वालिटीका कुराहरूमा चाहिँ एनएचआरसीले पक्कै पनि यसको हाइट लिनेछ र स्पेसली क्यान्सर रिसर्च त्यसकासँग सम्बन्धित विषयमा र ओभरअल रिसर्चको बारेमा भन्न चाहन्छौँ होइन। त्यो चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ। र अब टाइम भन्ने कुरा कस्तो भन्दा अब बाहिर बस्ने मान्छेलाई हामीले धेरै टाइमको भन्दा पनि त्यसको क्वालिटी कसरी वृद्धि गर्न सकिन्छ भन्ने हिसाबमा थोरै आफ्नो चाहिँ बचेको टाइम लिएर यसलाई पक्कै पनि माया गर्नुहुन्छ। किन भन्दा मैले के देखिरहेको छु भने बाहिर जाने साथीहरू अब धेरै जसो चाहिँ अलिक पछि चाहिँ बुद्धि पलाउँछ। डाक्टर विशालको मैले धेरै आएको छु, सुरुदेखि नै नेपालसँग आबद्ध हुन पायो भने त गर्न पायो भने त भन्ने खालको छ। र रिसेन्टली पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको एसोसिएट प्रोफेसरको हिसाबले चाहिँ जुन उहाँलाई चाहिँ भिजिटिङ फ्याकल्टी हिसाबमा दिइसकेका छ त्यसले पनि हामी शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। र यो भनेको हाम्रो लागि प्लस पोइन्ट पनि नेपालमा आइराख्नुको लागि पनि होइन एउटा हामी यो गर्नेछ। त्यस पछाडि डाक्टर विशालले आफ्नो लाइफ टाइममा छोटो समयमा उमेरको हिसाबले अब यहाँ विशालसँग मेरो दुईवटा कुराहरूको रिलेसन छ, यहाँलाई भन्नै पर्ने हुन्छ। एउटा मेरो भाइ नै हो होइन, त्यो हिसाबले म गर्व पनि गर्छु। र दोस्रो चाहिँ हाम्रो आइएमको कलिग पनि हो। हामी विद्यार्थी चाहिँ हिसाबले नार्जिङ पढ्दाखेरि टिचिङमा जस्तै डाक्टर घनश्याम कमलजी लगायत हाम्रो होइन उहाँहरूले पनि गरिनु भएको छ। गर्दाखेरि हामी चाहिँ त्यहाँ कलिग पनि हो र एज अ रिसर्चर एज अ विषयमा हामी चाहिँ एउटा फेलो भयो। त्यस कारणले गर्दाखेरि आज हामीले यहाँ पर्सनभन्दा पनि अफिसियल्ली डाक्टर विशाललाई पाएका छौँ। त्यो एनएचआरसीको लागि एउटा हाइट पनि र गर्व पनि विषय छ। र आफ्नो जीवनकालमा भएका अनुभवहरू अहिले आज हामीले धेरै थ्योरिटिकल भन्दा पनि विशाल गेवाली डाक्टरसित जुन स्कुलिङमा चाहिँ नेपालको एउटा त्यतिखेर नै अब बोर्ड फर्स्ट आउनेदेखि लिएर भनौँ न त्यो चाहिँ एउटा नर्मल प्रक्रिया थियो। तर त्योभन्दा पनि अझै एक्स्ट्रा के हो भने मैले त सानोदेखि चिनेको पनि होइन कि जुन आफ्नो विषयप्रतिको लगाव र सर्टन काममा चाहिँ जुन डेडिकेसन छ नि त्यो खालको धेरै कममा चाहिँ देखिरहेको छु मैले होइन, अगाडि भनेको होइन। र त्यो हामीले फलो गर्नुपर्छ। अझै नेपालको र इन्टरनेसनल लेभलको रिसर्चको इतिहासमा चाहिँ जुन हिसाबको चाहिँ यङ ओन्कोलोजी साइन्टिस्ट एवार्डदेखि लिएर त्यो खालको चाहिँ प्राप्त भइसकेका छ। थुप्रै ठाउँमा चाहिँ चिफ एडिटरको हिसाबले भूमिका हिसाबले उहाँलाई आमन्त्रण गरिरहेको छ स्वतःस्फूर्त हिसाबले। र जुन हिसाबको पब्लिकेसन हिसाबमा आइरहेको छ त्यो सुन्ने नै आज सबैभन्दा ठुलो कुरा हुनसक्छ। र हाम्रो चाहिँ रिसर्च अफिसरहरूलाई र जो यङ ग्रोइङ साइन्टिस्टहरू बन्न खोज्नु भएको छ उहाँहरूलाई इन्सपायरिङ चाहिँ कुराहरू। त्यस कारणले गर्दा आज मोर थ्योरिटिकल भन्दा पनि डाक्टर विशालको आफ्नो एकाडेमिक लाइफ र त्यसपछि रिसर्च लाइफको कुराहरू र उहाँले गरेका पब्लिकेसन र काममा चाहिँ कसरी अगाडि बढ्ने र कसरी सफलता प्राप्त गर्ने भन्ने खालको हामी चाहिँ भाइ बहिनीहरू सबैलाई मार्गदर्शनको हिसाबले होस् भन्ने चाहिँ मैले खोजेको छु। र त्यसमा बढी फोकस गरौँ भन्ने छ। र त्यसको लागि यहाँहरूले त्यो मर्म बुझेर त्यो अनुसारको इन्सपायरिङ खालको होस् भन्ने खालको हो। र हामी अत्यन्त खुसी छौँ। र पहिलो चरणको कार्यक्रमको हिसाबले उहाँलाई चाहिँ हाम्रो त्यो लेटरको दिनुपर्ने कार्यक्रम छ र त्यो दिन्छौँ। र त्यसपछि विशाल डाक्टरले आफ्नो चाहिँ भनाइहरूलाई राख्नुहुन्छ होइन प्रेजेन्टेसनको माध्यमबाट स्लाइड पनि छ। त्यो हामी सुनिसकेपछि आज हामीसँग लोकली एभालुएट जे खाजा छ त्यो खाएर हामी तिहार सेलिब्रेसन गर्नुहुन्छ होइन। यति हाम्रो कार्यक्रम छ। यति भन्दै पुनः डाक्टर विशाललाई हामी बधाई शुभकामना साथ उहाँहरूको उत्तरोत्तर कार्यकालको हामी कामना गर्छौँ। लेटर छ हाम्रो। धन्यवाद सर। यस आजको कार्यक्रममा शुभकामना स्वागत मन्तव्य साथै हामीलाई महत्त्वपूर्ण मार्गदर्शन गर्नुभएकोमा धन्यवाद। अब यस कार्यक्रम लगत्तै हामीले आजका अतिथिहरूलाई स्वागत गर्नका निमित्त म हाम्रो फाइनेन्सियल डाइरेक्टर सुबोध सरलाई चाहिँ शुभजी हाम्रो यहाँको सिनियर स्टाफ सँगसँगै बुवालाई पनि स्वागत गर्ने कार्यक्रममा
उहाँलाई पनि स्वागत हामी गर्छौँ सर। यसरी कार्यक्रमको पहिलो चरण इन्टरनेसनल एडिटरको हामीले पत्र हामीले दाइले हस्तान्तरण गरिसकेका छौँ। लगत्तै अब माइक दाइले हस्तान्तरण गर्दै कार्यक्रमको दोस्रो पक्ष दाइको टक सोमा आफ्नो एक्सपिरियन्स टकमा चाहिँ आफ्नो एक्सपिरियन्स धारणा व्यक्त गरिदिनु हुन चाहिँ हामीलाई थप केही कुरा सिकाउनको लागि माइक यहीँ बसेर गर्ने कि अनि त्यो ट्रान्जिसन गर्नलाई स्लाइड्सहरु मेरै हातमा त्यो कन्ट्रोल भए सजिलो हुन्थ्यो अथवा म त्यहीँ गएर बोल्न पनि सक्छु हो र मैले बुवालाई पनि चाहिँ खाना लगाउँ। त्यो होला सेकेन्ड रोको सेकेन्ड हो कि त्यो नमस्कार सबैजनामा सर्वप्रथम त आजको यस कार्यक्रम र एनएचआरसीका एक्जिक्युटिभ डाइरेक्टर प्रोफेसर डाक्टर प्रदीप गेवाली ज्यू मेरो पूजनीय पिताजी र हजुरहरू सबैजनाको सामिप्यमा रहेर आफ्ना केही कुराहरू राख्न पाउँदा म अत्यन्त खुसी छु। आजको मेरो टकको टाइटल चाहिँ मैले द रोड एस ट्राभल्ड भनेर राखेको छु किनकि मैले जुन करियरको बाटो लिएँ सायद त्यो बाटो लिने मलाई आफू बाहेक अरू मान्छे कोही पनि मलाई थाहा छैन। मतलब अरूले हिँडिराखेको बाटो वेल नोन पाथ सायद मैले लिएको छैन। हरेक स्टेपमा अहिले मैले आफ्नो जर्नी सेयर गर्ने नै छु। हरेक स्टेपमा चाहिँ कतिपय कुराहरूमा यो स्टेप लिइसकेपछि अब के हुन्छ त भन्ने थाहा थिएन पनि र त्यो बाटो लिँदा लिँदै आज यो अवस्थामा म आइपुगेँ र त्यही जर्नीको क्रममा मैले के सिकेँ त भन्ने कुराहरू तपाईहरु समक्ष राख्दाखेरि सायद तपाईहरुलाई पनि हेल्प हुन्छ होला। नट बिकज द जर्नी दैट आई टुक इज द ओन्ली जर्नी दैट म्याटर्स बट बिकज देयर माइट बी सम लेसन्स विदिन इट दैट यू माइट फाइन्ड इन्स्पायरिङ इन योर कन्टेक्स्ट हैन। तर त्यो भन्दा पनि पहिला पर्दाले भन्नुभयो रिसर्च कसरी गर्ने अथवा रिसर्चको टाइपहरू के त्यो पनि इम्पोर्टेन्ट हुन्छ भनेर त्यसकारण मैले फर्स्ट हाफ अफ माई टक चाहिँ कसरी पब्लिकेसन गर्ने त भनेर त्यो टेक्निकल कुराको बारेमा गफ गर्छु र सेकेन्ड हाफमा चाहिँ मेरो आफ्नो जर्नीको बारेमा अलि बढी कुरा गर्नेछु। यो चाहिँ मेरो डिस्क्लोजर हो। मसँग कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कुनै पनि छैन र मैले जे कुरा भन्दैछु त्यो नै 100% सत्य हो भन्ने छैन। सबैको लाइफ फरक हुन्छ, सबैको जर्नी फरक हुन्छ। र आज मैले भन्न खोजेको कुरा हाउ टु राइट अ पेपर भन्ने बारेमा होइन किनकि त्यो छुट्टै टपिक छ। द्याट्स अ डिफ्रेन्ट टपिक। तपाईहरुलाई यदि हाउ टु राइट अ पेपर भन्नेको बारेमा थाहा पाउने मन छ भने आई वुड हाइली रिकमेन्ड कि यो पेपर पढ्नुस्। यो पेपरमा चाहिँ एउटा म्यानुस्क्रिप्ट कसरी लेखिन्छ, कुनै पनि एउटा ओरिजिनल आर्टिकल जर्नलमा सबमिट गर्नभन्दा अगाडि कसरी त्यो म्यानुस्क्रिप्ट तयार गर्ने, कसरी एडिट गर्ने भन्ने कुराहरूको बारेमा तपाईले जान्ने छ भने दिस इज अ हाइली रिकमेन्डेड पेपर। तर त्यसको बारेमा चाहिँ म आज कुरा गर्ने छैन। र कुनै पनि कुरा पब्लिकेसन होस्, रिसर्च होस्, जे कुराको लागि पनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको स्टार्ट गर्ने हो। धेरैजना मानिसहरू हामी स्टार्ट नगरेर नै अड्किराखेको हुन्छौँ।
भोलि लेख्छु पर्सि लेख्छु लेखौँला नि यो गर्ने त हो गरौँ गरौँ भन्ने त्यो स्टार्ट चाहिँ कहिले नहुने हो त्यसैमा अड्किराखेका हुन्छौँ त्यो हुनाले पर्फेक्ट स्टार्ट हुन आवश्यक छैन स्टार्ट जस्तोसुकै भए पनि हुन्छ स्टार्ट चाहिँ गर्नुपर्छ हैन स्टार्ट गरिसकेपछि त्यसले आफैले एउटा मोमेन्टम लिन्छ अनि स्टार्ट गरिसकेको कुरा कन्टिन्यू गर्न पनि सजिलो हुन्छ स्टार्टै गरिएन भने इफ यु किप वेटिङ फर द पर्फेक्ट मोमेन्ट देन इट विल नेभर अपियर यु जस्ट ह्याभ टु स्टार्ट एन्ड देन थिङ्स विल स्टार्ट फलिङ इन्टु प्लेस र स्टार्ट गर्दाखेरि स्टार्ट अर्ली जस्तो कुनै पनि एउटा रिसर्च प्लान गर्दै हुनुहुन्छ भने त्यो रिसर्च गर्न अब आइआरबी लिनु पर्यो त्यसको विभिन्न स्टेपहरू हुन्छ त्यो सबै कुराको लागि पनि टाइम त कन्ज्युम हुन्छ र त्यो सबै टाइम कन्ज्युम हुँदाहुँदै कहिलेकाहीँ त्यसमा इन्ट्रेस्ट पनि मर्न सक्छ त्यसकारण स्टार्ट गर्नु छ भने अबको 6 महिनापछि यो रिसर्च गर्ने भन्ने प्लान छ भने आजैबाट फर्स्ट स्टेपहरू लिनु पर्यो पेपर लेख्नुको लागि पनि सबै रिसर्च कम्प्लिट भइसकेपछि पेपर लेख्नुभन्दा जतिखेर रिसर्च आइडिया दिमागमा आएको छ एटलिस्ट इन्ट्रोडक्सन सेक्सनहरू त चेन्ज हुँदैन रिजल्ट र कन्क्लुजनको लागि हो रिजल्टहरू चाहिने एटलिस्ट इन्ट्रोडक्सन सेक्सन मेथड सेक्सनहरू चाहिँ लेख्न स्टार्ट गर्दै गर्दा हुन्छ यो मैले भनि पनि सकेँ आइडियल टाइमको लागि वेट नगर्नुहोस् आइडियल टाइमको लागि वेट गर्नु हो भने यु वुड बी वेटिङ फर एभर अनि स्पेसली पेपर लेख्दाखेरि मान्छेलाई के हुन्छ भने के लेख्ने भन्ने हुन्छ सुरुमा त्यसकारण त्यो त्यसैमै धेरैजना अड्किन्छ जे भए पनि केही चाहिँ लेख्ने सुरुको सेन्टेन्सेसहरू जस्तो मैले आफैले अहिलेसम्म मैले सायद 150 वटा जति पेपर पब्लिस गरेँ होला त्यो 150 वटा पेपरमा सायद एउटा पनि पेपर यस्तो छैन कि जुन मैले फर्स्ट ड्राफ्ट जुन लेखेँ त्यही नै अल्टिमेटली पब्लिस भयो फर्स्ट ड्राफ्ट त एकदमै फर्स्ट ड्राफ्ट भनेको जस्ट आफूले मोटिभेसन दिन मात्र लेख्ने कुरा हो फर्स्ट ड्राफ्ट इज नेभर पर्फेक्ट तर अब लेख्ने कुरा त गरेँ तर के को बारेमा लेख्ने तपाईँहरूसँग एउटा कन्टेन्ट पनि हुनु पर्यो त्यसको लागि त रिसर्च त गर्नु पर्यो हैन तर यदि कसैलाई यो फिल्डमा आउनु छ भने बेबी स्टेप लिनु छ भने सुरुमा वास्तवमा आफ्नो रिसर्च नभए पनि लेख्न स्टार्ट गर्न सकिन्छ र लेख्ने ह्याबिट बसाउने रिसर्चको ह्याबिट बसाउने पनि त्यसै गरी हो वाट आई एम टकिङ अबाउट एकैछिनमा मैले भन्छु विभिन्न टाइप अफ आर्टिकल्स जसको लागि रिसर्च गर्नु पनि पर्दैन इन द बिगिनिङ अनुभव गेन गर्नको लागि तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ इन्सपिरेसन हो र यो इन्सपिरेसन चाहिँ सजिलै भेटिँदैन त्यसकारण इन्सपिरेसन भेटेको बेलामा गुम्नु दिनु हुँदैन इन्सपिरेसन कसरी भेट्ने अब आजकलको जमानामा प्रत्यक्ष आफ्नो अगाडि भएको मान्छे मात्रै सोर्स अफ इन्सपिरेसन हुन्छ भन्ने छैन हैन सोशल मिडियाको जमाना छ इन्टरनेटको जमाना छ देयर क्यान बी सो मेनी पिपल द्याट यु क्यान लर्न फ्रम र एउटा इम्पोर्टेन्ट कुरा के हो भने यदि आफ्नो फिल्डमा कुनै पनि एकजना मान्छे छ जोबाट तपाईँ इन्सपायर्ड हुनुहुन्छ जो जस्तो तपाईँ बन्न चाहनुहुन्छ भने वान्स यु फाइन्ड द्याट पर्सन त्यो मान्छेले लेखेको सबै कुरा पढ्नुहोस् त्यो मान्छेले आजसम्म पब्लिस गरेको सबै कुराहरू पढ्नुहोस् त्यसबाट तपाईँले सिक्नुहुन्छ हैन उसको लर्निङ उसको राइटिङ स्टाइल कस्तो छ उसको रिसर्च गर्ने टेक्निक कस्तो छ अनि एउटै मान्छे 10 वर्ष अगाडि कस्तो पेपर लेख्दै थियो आज कस्तो पेपर लेख्दैछ त्यो मान्छे कसरी इभल्भ भएको छ यु लर्न अ लट फ्रम द्याट अब टाइप्स अफ पब्लिकेसन्सको कुरा गर्छु म एकैछिन मैले अघि पनि भने सबै टाइप अफ पब्लिकेसनको लागि इमिडिएटली आफूसँग रिजल्ट हुनैपर्छ भन्ने पनि छैन देयर आर डिफ्रेन्ट टाइप्स अफ पब्लिकेसन्स लेटर टु द एडिटर भनेको तपाईँले जर्नलमा कुनै पनि कुरा पढ्नुभयो त्यो कुराप्रति तपाईँको सहमति अथवा विमति के छ त्यो कुरालाई एक्सप्रेस गर्ने केस रिपोर्ट भनेको स्पेसली क्लिनिकल प्र्याक्टिसमा हुन्छ एउटा कुनै युनिक खालको बिरामी सँगको इन्काउन्टर भयो भने त्यसबाट अरूले पनि सिक्लान् अरूले पनि त्यस्तो बिरामी देख्दाखेरि यसै गरी ट्रिट गर्लान् अथवा आफूले गल्ती गरेको भए पनि यस्तो गर्नु नहुने रहेछ अरूले यस्तो नगरून् भन्ने हिसाबले लेखिन्छ त्यसपछिको न्यारेटिभ रिभ्यू भनेको युजली एक्सपर्टहरूले आफ्नो फिल्ड अफ एक्सपर्टिजमा यो विषयमा चाहिँ मलाई धेरै आउँछ भन्ने भइसकेपछि अरूहरूलाई पढाउने हिसाबले एक किसिमको नोट जस्तो हो अरूलाई पढाउने हिसाबले त्यो विषयको सम्पूर्ण कुराहरू जान्नुपर्ने कुराहरू लेख्नेलाई चाहिँ न्यारेटिभ रिभ्यू हुन्छ त्यसपछि अर्को आउँछ कमेन्ट्री अथवा एडिटोरियल यो पनि फेरि एक्सपर्टहरूले कुनै पनि एउटा स्पेसिफिक टपिकमा आफ्नो भ्यू दिने मेडिसिनमा पब्लिक हेल्थमा डिबेटका कुराहरू प्रशस्तै हुन्छन् जस्तो अहिले भनौँ 5 वर्षदेखि 11 वर्षसम्मको बच्चा बच्चीलाई कोभिडको भ्याक्सिन दिने कि नदिने हैन अब यसमा डिबेटहरू यस्ता कन्ट्रोभर्सियल कुराहरूमा कसैलाई त्यसको सपोर्टमा लेख्न मन लाग्ला कसैलाई त्यसको अपोज गरेर लेख्न मन लाग्ला तर डेटा ड्रिभन त्यत्तिकै मन लाग्दो होइन मलाई यो मन पर्दैन भनेर त भएन हैन
आफ्नो एक्सपर्टिज देखाएर र डेटा देखाएर यो डेटाको कारणले यो गर्नु ठिक छ, यो डेटाको कारणले यो गर्नु बेठिक छ भन्ने हिसाबले लेख्नेलाई चाहिँ कमेन्ट्री अथवा एडिटोरियल। यो कहिलेकाहीँ अनइन्भाइटेड हुन्छ, कहिलेकाहीँ इन्भाइटेड हुन्छ, कहिलेकाहीँ जर्नलले नै आफ्नो एउटा नाम भइसकेपछि त्यो फिल्डमा यस्तो लेखिदिनुहोस् भनेर इन्भिटेसन पनि पठाउँछन्। अर्को भयो सिस्टमेटिक रिभ्यू र मेटा एनालिसिस। सिस्टमेटिक रिभ्यू भनेको न्यारेटिभ रिभ्यू भन्दा फरक के हो भने सिस्टमेटिक रिभ्यू भनेको कुनै पनि एउटा पर्टिकुलर रिसर्च क्वेसनको लागि आजसम्म पब्लिश लिटरेचरमा के छ त यसको बारेमा डेटा, त्यो सबै सिस्टमेटिकल्ली खोजेर भइजतिको सबै रिजल्टहरूलाई सिन्थेसाइज गर्नलाई सिस्टमेटिक रिभ्यू भन्छौँ। र त्यसैमा यदि क्वान्टिटेटिभ डेटा छ र त्यसलाई पुल गरेर एउटा निचोड दिन सकियो भने त्यसलाई मेटा एनालिसिस भन्छौँ। र ओरिजिनल रिसर्च अर्को इम्पोर्टेन्ट क्याटेगोरी भनेको ओरिजिनल रिसर्च हो, जुन चाहिँ आफूले प्राइमेरी डेटा खोजेर त्यो प्राइमेरी रिसर्च गरेर त्यसको पब्लिकेसन गर्ने। क्लिनिकल ट्रायलहरू यही ओरिजिनल आर्टिकल भित्र पर्छ। एक दुईवटा इक्जाम्पल दिन्छु, जस्तो मेरो आफ्नो पर्सनल एक्सपिरियन्सहरू सुनाउँछु। सन् 2014 सम्म मेरो नम्बर अफ पब्लिकेसन्स 0 थियो। मैले केही पनि छापेको थिएन संसारमा। त्यतिखेरसम्म पेपर छाप्नु पर्छ भन्ने पनि थाहा थिएन मलाई। अनि म जापानमा मेरो मेडिकल अङ्कोलोजीको ट्रेनिङ गर्दै थिएँ। त्यतिखेर सन् 2014 को अप्रिलमा ल्यान्सेट अङ्कोलोजीमा यो एउटा पेपर छापियो, च्यालेन्जेस टु इफेक्टिभ क्यान्सर कन्ट्रोल इन चाइना, इन्डिया एन्ड रसिया भनेर। यो पेपर पढेँ। हाम्रो जर्नल क्लबहरू हुन्थ्यो, जर्नल क्लबमा चाहिँ एउटा पेपर प्रेजेन्ट गर्नुपर्ने थियो मैले। त्यसको लागि मैले यही पेपर छाने, ल यो पेपर प्रेजेन्ट गर्छु भनेर। अनि यो पेपर पढ्दाखेरि मलाई के फिल भयो भने उनीहरूले चाइना र इन्डियाको बारेमा त्यत्रो कुराहरू गरिराखेछन् है। ल्यान्सेट अङ्कोलोजी जस्तो प्रेस्टिजियस जर्नलले चाइना र इन्डियाको क्यान्सरको अवस्थालाई चाहिँ अब हामीले इग्नोर गर्न मिल्दैन। चाइना र इन्डिया मात्रै जोड्दाखेरि पनि संसारको 1/3 क्यान्सर पेसेन्ट हो हैन। संसारको प्रत्येक 3टा क्यान्सर पेसेन्ट मध्ये 1 वुड बी इदर चाइनिज अर इन्डियन भनेर। अनि उनीहरूले कसरी त्यहाँ रिसर्चको उत्थान गर्ने, त्यहाँ क्यान्सर केयर कसरी उत्थान गर्ने भनेर लेखेको भए। अनि मलाई त्यतिखेर के फिल भयो भने नेपाल पनि त छ ठ्याक्कै बिचमा, चाइना र इन्डियाको बिचमा नेपाल छ। हामी सानो देश त छौँ, तर यस्तै गरी संसारले हाम्रो बारेमा सोच्ने चाहिँ कहिले? अब हामीले त सोचेनौँ होइन। एटलिस्ट संसारले त हामीलाई यसरी इग्नोर नगरेको भए हुन्थ्यो भन्ने मलाई फिल भयो। अनि त्यो फिल भएको कारणले मैले भने नि यतिखेरसम्म मेरो कुनै पनि पब्लिकेसन थिएन, तर त्यो फिल भएको कारणले त्यो इमोसन चाहिँ मलाई एक्सप्रेस गर्न मन लाग्यो। अनि मैले सोधेँ हैन। अनि उनीहरूले चाहिँ लेटर टु एडिटर लेखे हुन्छ नि भनेर मेरो कलिगहरूले मलाई सल्लाह दिए। त्यसपछि मैले लेखेँ। अनि लेखेको त्यो छापियो। मेरो लाइफको फर्स्ट पब्लिकेसन यो क्यान्सर केयर एन्ड रिसर्च इन इन्डिया। इन्डियाको बारेमा त कुरा गर्यो, तर नेपालको बारेमा के त भनेर मैले लेखेँ। अनि रमाइलो कुरा के भयो भने उनीहरूले एक्सेप्ट गरे। यो लाइफमा लेखेको फर्स्ट आर्टिकल एक्सेप्ट भयो। अनि त्यसले मलाई ठुलो इन्करेजमेन्ट मिल्यो। फेरि ल्यान्सेट अङ्कोलोजीमा हैन। अनि ल ल्यान्सेट अङ्कोलोजीले मेरो आर्टिकल एक्सेप्ट गर्यो भन्ने भयो, त्यसले मलाई एकदमै खुसी गरायो। अनि त्यसपछि त्यो मोटिभेसनले यसरी लेख्नु पर्ने रहेछ अथवा लेख्दाखेरि यस्तो इम्प्याक्ट हुने रहेछ भन्ने मलाई अलिकति रियलाइज भयो। तर मैले भने नि जस्तो मैले आजबाट मैले पेपर छाप्छु भनेर मैले लेख्न बसेको होइन। मलाई त्यो कुराले मनमा पोल्यो, त्यो मलाई एक्सप्रेस गर्नु थियो, मैले एक्सप्रेस गरेँ। अब अर्को एक्जाम्पल दिन्छु। अब यहाँ यसमा मैले टाइटल पेसेन्ट्स आर द बेस्ट सोर्स अफ इन्सपिरेसन भनेर राखेको छु। मैले क्लिनिकल प्र्याक्टिस गर्दाखेरि क्यान्सर पेसेन्टहरूलाई पेन हुन्थ्यो, अनि त्यो दुखाइ कमाउनको लागि हामी ओपियोइड प्रयोग गर्थ्यौँ। ओपियोइडको एउटा इम्पोर्टेन्ट साइड इफेक्ट कन्स्टिपेसन हो। अरू साइड इफेक्टहरूलाई बरु केही समय ओपियोइड युज गरेपछि पेसेन्टहरू टलरेट गर्दै जान्छन्। कन्स्टिपेसनसँग चाहिँ टलरेन्स डेभलप हुँदैन। किनभने कन्स्टिपेसन चाहिँ इम्पोर्टेन्ट साइड इफेक्ट हो। यो कन्स्टिपेसन म्यानेज गर्न धेरै जसो बिरामीहरूलाई त सामान्य ल्याक्जेटिभहरू दिएर कन्स्टिपेसन म्यानेज हुन्छ। कोही कोही बिरामीहरूलाई यति गाह्रो हुन्छ कि केही गरी पनि त्यो म्यानेज गर्न सकिँदैन। अनि उनीहरूलाई त्यो पेन भन्दा यो कन्स्टिपेसनको पीडा बढी हुन्छ। मेरो पर्सनल एक्सपिरियन्समा 2-3वटा बिरामीहरू त्यस्तो भए। त्यो भइसकेपछि म आफैलाई उनीहरूको लागि मैले के गर्न सक्छु त, कसरी हेल्प गर्न सक्छु त भनेर मैले ओपियोइड इन्ड्युस्ड कन्स्टिपेसनलाई कसरी म्यानेज गर्ने भनेर प्रशस्तै पढ्न थालेँ। प्रशस्तै पढेँ, नोटहरू बनाएँ। हाम्रो नेपालीहरूको चलन त्यस्तै, नोटहरू बनाएर पढ्ने चलन हुन्छ होइन। नोटहरू बनाएर पढेँ, धेरै कुराहरू लेखेँ। अनि त्यसपछि म जतिखेर आई ह्याड द्याट फुल प्रडक्ट, मलाई के लाग्यो भने यो कुरा त एकदमै इम्पोर्टेन्ट कुरा हो। यो कुरा म बाहेक अरू डक्टरहरूलाई पनि त चाहिएला। म जस्तो मेरै फिल्डमा भएका अरू डक्टरहरूलाई पनि यो इन्फर्मेसन त इम्पोर्टेन्ट हुन्छ होला।
त्यो हुनाले मैले जुन कुरा प्रिपेयर गरेँ त्यो मैले अरूसँग पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो अनि द्याट बिकम अ न्यारेटिभ रिभ्यू अघि मैले न्यारेटिभ रिभ्यू जुन भनेको थिएँ त्यसपछि मैले यो पब्लिस गरेँ सो दिस इज माई फर्स्ट पेपर त्यो लेटर टु एडिटर बाहेकको त्यो अघिल्लो लेटर टु एडिटर भयो एउटा फुल पेपरको कुरा गर्ने हो भने एब्स्ट्राक्ट सहितको मेरो लाइफको फर्स्ट फुल पेपर चाहिँ यो थियो ओपियोइड इन्ड्युस्ड कन्स्टिपेसन यसलाई कसरी ओपियोइड इन्ड्युस्ड कन्स्टिपेसनको म्यानेज गर्न सकिन्छ भनेर मैले बिरामी हेरेर त्यो बिरामीको लागि मैले आफूले गरेको अध्ययनलाई पेपरको रूपमा पब्लिस गरेँ मैले यो एक्जाम्पलहरूबाट बताउन खोजिरहेको कुरा चाहिँ के हो भने आजबाट म रिसर्चर बन्छु आजबाट म पब्लिसर बन्छु भनेर बस्नु पनि इम्पोर्टेन्ट होला तर त्यो भन्दा पनि आफ्नो डेली लाइफको आफ्नो कामको क्रममा देयर आर सो मेनी सोर्सेस अफ इन्सपिरेसन देयर आर सो मेनी अपर्च्युनिटिज हैन जुन तपाईले यु क्यान युज इट एन्ड टर्न इट इन्टु अ पब्लिकेसन अनि अर्को डाक्टर विशेष पौडेल सिभिल सर्भिस हस्पिटलमा हुनुहुन्छ हि इज अ भेरी गुड फ्रेन्ड अफ माइन्ड अनि उहाँले चाहिँ यहाँ बोन म्यारो ट्रान्सप्लान्ट प्रोग्राम स्टार्ट गर्दै हुनुहुन्थ्यो अनि त्यतिखेर हामीहरूले कोलाबोरेट गरेका थियौँ अनि बोन म्यारो ट्रान्सप्लान्ट नेपालमा जुन गर्दै हुनुहुन्थ्यो इट वाज रिमार्केबल एकदमै बाहिरको तुलनामा सस्तो पैसामा नेपालमा पनि फर्स्ट टाइम हामीले ट्रान्सप्लान्ट गऱ्यौँ भन्ने कुरा तर त्यो कुरा हामीलाई थाहा भयो हाम्रो नेसनल न्युजमा आयो तर इन्टरनेसनल अडियन्सलाई त थाहा भएन अनि मैले दाइलाई झकझकाएँ द वर्ल्ड सुड नो अबाउट इट भनेर अनि हामीले त्यसको लागि यो पेपर लेख्यौँ त्यसैको रिपोर्ट अनि हामीले ब्रिटिस जर्नल अफ हिमाटोलोजीमा छपायौँ यो अनि यो छापिसकेपछि विशेष दाइ टेल्स मी द्याट हि हेज रिसिभ लट्स अफ गुड रिस्पोन्सेस होइन अनि अहिले अरू देशहरूले पनि विशेष दाइसँग कन्ट्याक्ट गरेर नलेज ट्रान्सलेसन कसरी त्यस्तै कुरा अरू देशमा पनि गर्न सकिन्छ त्यस्तो कुराहरू भइरहेको छ भनेको बिहाइन्ड द सिन स्टोरी हेर्ने हो भने हरेक पेपरहरू स्पेसली मेरो सुरुको फर्स्ट कपाल अफ इयर्सका पेपरहरू हरेक पेपरको पछाडि देयर इज अ मोटिभेसन देयर इज अ सोर्स अफ इन्सपिरेसन र मैले अघि अलिकति इन्सपिरेसनको कुरा गरेँ यसमा के चाहिने रहेछ भने एउटा मेन्टरको आवश्यकता हुने रहेछ स्पेसली अर्ली करियरमा र मेन्टर पाउनु इजी चाहिँ छैन होइन अनि त्यसको लागि ट्रायल एन्ड एरर गर्नुपर्छ जस्तो यो एउटा मेन्टर मेरो मेन्टर प्रोफेसर XYZ हो भनेर अब जिन्दगीभरि त्यही मेन्टरसँग स्टिक गर्नुपर्छ भन्ने छैन होइन इट्स अ ट्रायल एन्ड एरर प्रोसेस देयर आर सो मेनी मेन्टर्स होइन अल मेन्टर्स आर नट गुड है जसरी अल ह्युमन बिङ्स आर नट गुड अल डक्टर्स आर नट गुड होइन त्यस्तो जेनरलाइजेसन त गर्नु मिल्दैन सिमिलरली अल मेन्टर्स आर नट गुड कतिपय मेन्टरहरू आफ्नो मात्रै स्वार्थ हेर्ने हुन्छन् मेन्टीहरूलाई युज गरेर उनीहरूको कानमा टेकेर आफू मात्रै अगाडि बढ्ने खालका हुन्छन् त्यो हुनाले त्यस्तो मेन्टरहरूसँग सचेत हुनु पर्यो होइन अनि मैले अघि पनि भने अहिलेको जमानामा आफ्नो आँखा अगाडि प्रत्येक दिन प्रत्यक्ष भेट हुने मान्छे मात्रै मेन्टर हुन्छ भन्ने आवश्यक छैन इन्टरनेसनल्ली धेरै मान्छेहरूसँग कोलाबोरेट गर्न सकिन्छ अरू मान्छेहरूबाट सिक्न सकिन्छ अनि यदि तपाईँले एउटा मान्छे राम्रो मान्छे भेटाउनु भयो जो चाहिँ तपाईँलाई फिल भयो कि ओके दिस पर्सन क्यान बी अ गुड मेन्टर फर मी भने डोन्ट लेट द्याट पर्सन गो होइन भेटिसकेपछि चाहिँ जस्तो यो एक्जाम्पल दिन खोज्दैछु संसार सानो छ भन्ने एक्जाम्पल भर्चुअल मेन्टर भनेर विभिन्न संस्थाहरूले अब मैले चाहिँ अङ्कोलोजीको मात्रै एक्जाम्पल दिने भएँ किनकि मलाई त्यसको मात्रै अनुभव छ विभिन्न संस्थाहरूले पनि यसरी खोलेको हुन्छ जस्तो ASCO भनेको हाम्रो फिल्डमा सबभन्दा ठुलो अर्गनाइजेसन हो अमेरिकन सोसाइटी अफ क्लिनिकल अङ्कोलोजी ASCOले भर्चुअल मेन्टर भनेर खोल्छ वर्षको एकपटक त्यो भनेको हामी नेपाल जस्तो मुलुकमा बस्ने केही गर्न खोज्ने मान्छे तर राम्रो मेन्टर नभएका मान्छेहरूले एप्लाई गरेर अनि संसारको विभिन्न कुनाका मेन्टरहरूसँग म्याच गरिदिन्छ अनि त्यो भइसकेपछि त्यो भर्चुअल मेन्टरसँग सँगै बसेर काम गर्न सकिन्छ मैले पनि यसमा एप्लाई गरेर मैले पनि एउटा भर्चुअल मेन्टर पाएको थिएँ 2016 तिर अर्को एक्जाम्पल दिन्छु यो मेन्टरसिपको कुरा गर्दा मेन्टरसिपको पनि एक्जाम्पल भयो कमेन्ट्रीको पनि एक्जाम्पल भयो अनदर टाइप अफ आर्टिकल कमेन्ट्री भनेको मैले अघि भने कुनै पनि कन्ट्रोभर्सियल अथवा इम्पोर्टेन्ट टपिकमा आफूले विभिन्न ओपिनियनहरू दिने खालको आर्टिकल हो अब भाग्य भनौँ अथवा हार्डवर्क भनौँ अथवा आफूले मेहनत गर्दै गइसकेपछि
धेरै परको कुरा सोच्नु हुँदैन, इमिडिएट कुराहरूमा मेहनत गर्दै गइसकेपछि अरू डोरहरू आफै खुल्छन् भन्ने कुराको पनि एक्जाम्पल होला। यो जर्नल अफ ग्लोबल अङ्कोलोजी भनेको आस्कोको ग्लोबल अङ्कोलोजीको लागि बनाइएको स्पेसिफिक जर्नल हो। यो 2016 मा रिलिज भएको होला। 2016 भन्दा अगाडि यो जर्नल थिएन, एक्जिस्टै गर्दैन थियो। अनि आस्कोको एनुअल मिटिङ हुन्छ प्रत्येक वर्ष सिकागोमा, लगभग 40-50 हजार मान्छे आउँछन्, अङ्कोलोजिस्टहरू आउँछन् संसारभरिबाट। अनि त्यो वर्ष म जान पाएको चाहिँ थिइनँ। अनि तर त्यो वर्ष त्यो आस्कोको सबभन्दा इम्पोर्टेन्ट टक चाहिँ एउटा त्यहाँ मैले रातोमा हाइलाइट गरेको चाहिँ डाक्टर लियोनार्ड साल्ज भन्ने मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टर न्युयोर्कको जीआई अङ्कोलोजीको प्रोफेसर, उहाँको स्पिच चाहिँ त्यो आस्कोको हाइलाइट थियो। त्यो उहाँले चाहिँ स्पिचमा के कुरा गर्नुभएको थियो भने त्यो वर्ष चाहिँ फर्स्ट टाइम इम्युनोथेरापी, निभोलुमाब, पेम्ब्रोलिजुमाब जस्ता इम्युनोथेरापीहरू क्यान्सरमा इफेक्टिभ हुन्छन् भनेर प्रेजेन्टेसन गरेको थियो। अनि उहाँले चाहिँ त्यसको बारेमा बोल्दै के भन्नुभयो भने निभोलुमाब प्लस इपिलुमाब भन्ने रेजिमेन यो धेरै महँगो भयो, यो रेजिमेन प्रयोग गरेर सबै स्किन क्यान्सर मेलानोमाको बिरामीहरूलाई यो रेजिमेन प्रयोग गर्ने हो भने त हामीले धान्न सक्दैनौँ, हाम्रो देश धराशायी हुन्छ भन्ने खालको कुरा गर्नुभयो। ही वाज टकिङ अबाउट युएसए। मैले यसो सोचेँ होइन, नेपालमा त प्याक्लिट्याक्सेल जस्तो औषधि अफोर्ड गर्नलाई पनि मान्छेले घरखेत बेच्छन्। प्याक्लिट्याक्सेल भनेको जेनेरिक साइटोटक्सिक किमो भनेको धेरै पुरानो औषधि जुन जेनेरिक भइसक्यो। त्यस्तो औषधि अफोर्ड गर्नलाई पनि मान्छेले घरखेत बेच्ने अवस्था छ। अहिले यो इम्युनोथेरापीले गर्दाखेरि चाहिँ अमेरिकाको फाइनेन्सियल अवस्था धराशायी हुन्छ कि भन्ने चिन्ता व्यक्त गर्नुभयो। अनि त्यो उहाँको स्पिच सुनिसकेपछि, उहाँको स्पिच एकदमै राम्रो थियो, एकदमै इन्सपायरिङ थियो। त्यो सुनिसकेपछि फेरि मैले अघि दिएको एक्जाम्पल जस्तो मलाई केही न केही लेख्न मन लाग्यो। कतै पब्लिस गर्छु भन्ने उद्देश्यले होइन, तर मलाई त्यो फिलिङ एक्सप्रेस गर्न मन लाग्यो र मैले जस्ट एउटा एसे जस्तो लेखेँ। त्यो एसे लेखेँ, त्यो कतै पब्लिस गर्ने विचारले लेखेको पनि थिएन। र मैले अघि भने जस्तो कमेन्ट्रीहरू युजली आफ्नो फिल्डमा नाम बनाइसकेका मान्छेहरूले पब्लिस गर्ने कुरा हो। मैले त्यो कतै छापिन्छ जस्तो मलाई लागेको पनि थिएन र त्यस्तो खालको जर्नल पनि थिएन। मैले जस्ट लेखेँ र छोडेँ। केही महिनापछि मैले देखेँ कि आस्कोले ग्लोबल अङ्कोलोजीको लागि एउटा नयाँ जर्नल बनाउँदैछ अरे, जर्नल अफ ग्लोबल अङ्कोलोजी रिलिज हुँदैछ अरे भन्ने मैले त्यो नोटिस देखेँ। त्यो नोटिस देखेँ झसङ्ग भयो। मैले अस्ति लेखेको त यो जर्नललाई त मिल्छ, मैले नेपालको कन्टेक्स्टमा यस्तो यस्तो हुन्छ कसरी भन्ने हिसाबले लेखेको थिएँ। अनि जर्नल अफ ग्लोबल अङ्कोलोजी लन्च भइसकेपछि मैले त्यहाँ सब्मिट गरेँ। अनि त्यहाँ सब्मिट गर्दाखेरि अब अपर्च्युनिटी भनौँ, भाग्यको ढोका खुलेको भनौँ, त्यो जर्नलले चाहिँ यो ग्लोबल अङ्कोलोजीको रिसर्चरहरूलाई हेल्प गर्न भनेर कतिपय आर्टिकलका अथरहरूलाई एउटा मेन्टरसँग लिङ्क गराएर त्यो मेन्टरले चाहिँ त्यो लेखेको राइटिङ स्टाइल पोलिस गरिदिने, लेखेको कुराहरूलाई एडिट गरिदिने, त्यसरी हेल्प गर्ने सिस्टम बनाएको रहेछ। अनि त्यो जर्नलले त्यही डाक्टर लियोनार्ड साल्ज जसको स्पिच सुनेर म इन्सपायर भएँ, त्यही मान्छेलाई मेरो मेन्टर बनाइदियो। अनि त्यही डाक्टर लियोनार्ड साल्जसँगै बसेर मैले यो पेपर लेखेँ अनि पछि पब्लिस पनि गरेँ। त्यहाँले एक्नोलेजमेन्टमा पनि उहाँको नाम छ। मेरो लागि चाहिँ यो एउटा फ्यान मोमेन्ट जस्तो, एउटा ड्रिम कम ट्रु जस्तो, जुन डाक्टरको नाम मैले सधैँ सुनेर जसलाई मैले सोर्स अफ इन्सपिरेसन जस्तो, आइकन जस्तो ठानेको थिएँ, मैले सधैँ नसोचिकन कता कताबाट यो जर्नल मार्फत उहाँ नै मेरो मेन्टर हुन पुग्नुभयो। मैले भन्नुको अर्थ सबै भविष्यका स्टेपहरू अहिले क्लियर हुँदैनन्। अहिले तपाईँले मैले यस्तो यस्तो गरेँ भने 4 वर्ष पछाडि म यस्तो हुन्छ त भनेर सोच्नु मलाई थाहा छैन होइन। त्यहाँले त अहिले इमिडिएटली आफूले के गर्न सक्छ त्यो गर्दै जाने हो। अब भविष्यका ढोका त अनगिन्ती छन्, कुन कुन पोसिबिलिटीहरू ओपन हुन्छन् हामीले अहिले बसेर प्रेडिक्ट गर्न पनि सक्दैनौँ। अब अरू एक्जाम्पलहरू दिन्छु। यसमा मैले अल लिमिटेसन्स आर मेन मेड भनेर किन लेखेको भने यो दुईटा पेपर दिज आर भेरी हाई प्रोफाइल पेपर्स। एउटा जर्नल अफ क्लिनिकल अङ्कोलोजी, हाम्रो अङ्कोलोजीको फिल्डको सबभन्दा धेरै इम्प्याक्ट फ्याक्टर भएको जर्नल हो। अर्को नेचर रिभ्युज क्लिनिकल अङ्कोलोजी, यो पनि नेचर फ्यामिलीको जर्नल हो। यसको इम्प्याक्ट फ्याक्टर पनि लगभग 45-50 जति पुगिसक्यो होला। यिनीहरूमा मैले पेपर छपाएँ 2016 तिरको होला यो। अब मैले भने नि 2014 मा मेरो फर्स्ट आर्टिकल थियो लेटर टु एडिटर। फुल आर्टिकल त 2015 मा छपाएको मान्छे हो। 2015 मा त्यो ओपियोइड इन्ड्युस्ड कन्स्टिपेसन छपाएको। 2016 मा आइपुग्दाखेरि जेसिओ नेचर रिभ्युजमा पेपर छपाउँछु होला भनेर मैले कहिले चिताएको पनि थिएन। यसमा हेर्नुभयो भने दुईटैमा मेरो को अथर एउटै मान्छे हुनुहुन्छ, विनय प्रसाद भन्ने। अब यो
ट्विटरबाट जन्मेको कोलाबोरेसन हो। त्यतिखेर मलाई ट्विटर भन्ने थाहा पनि थिएन, एउटा जर्नल मा चाहिँ करेस्पोन्डिङ अथरको ट्विटर पनि चाहिन्छ भनेको भएर मैले ट्विटरमा एकाउन्ट खोलेको थिएँ। पछि ट्विटर फलो गर्दै जाँदाखेरि ट्विटरमा ठुल्ठुला मान्छेहरूले आफ्नो आफ्नो ओपिनियन दिँदा रहेछन्। स्पेसली हाम्रो फिल्डमा कुनै पनि नयाँ नयाँ पेपरहरू आयो भने इमिडिएटली सेयर हुँदो रहेछ र तिनी पेपरहरूमा मान्छेहरूले कमेन्ट गर्दा रहेछन् भन्ने थाहा भयो। अनि मैले अघिल्लो जुन पेपर देखाएँ जर्नल अफ ग्लोबल अङ्कोलोजीमा मी टू भनेर छापेको, त्यो पेपर पब्लिस भइसकेपछि मैले पनि आफ्नो ट्विटरमा सेयर गरेँ त्यो। अनि यो विनय प्रसाद भन्ने जो को अथर हुनुहुन्छ, उहाँ चाहिँ त्यतिखेर ओरेगन युनिभर्सिटी, ओरेगन हेल्थ एन्ड साइन्सेस युनिभर्सिटी युएसएमा फ्याकल्टी हुनुहुन्थ्यो, एसिस्टेन्ट प्रोफेसर। उहाँले मेरो पेपर पढ्नु भएछ। उहाँले मेरो पेपर पढेर मेरो पेपर साह्रै राम्रो लागेछ र अनि त्यहाँ कमेन्ट गर्नुभयो, होइन यस्तो राम्रो लाग्यो यो पेपर यताउति भन्ने। अनि त्यसपछि अलिअलि कुरा हुन थाल्यो। अनि कुरा हुँदै गइसकेपछि यस्तो यस्तो खालको आइडिया छ नि भन्ने कुरा गर्दाखेरि त्यो त राम्रो आइडिया हो, त्यसको बारेमा के लेखौँ न त भन्ने कुरा हो। अनि त्यसरी जन्मेको पेपरहरू हुने नि, होइन। जस्तो सुरुमा विशाल गेवाली भनेर संसारमा कसैले पनि चिन्दैन थियो, मतलब नेपालमा चिन्थ्यो होला, तर जर्नल अफ क्लिनिकल अङ्कोलोजीले, नेचर रिभ्युजले मलाई चिन्ने कुरो त भएन, होइन। अनि त्यतिखेर मैले एक्लै यो पेपरहरू पठाएको भए अभियसली रिजेक्ट हुन्थ्यो। बायस छ, संसारमा बायस छ। नामै हेर्दाखेरि खैरे जस्तो पनि छैन, अफिलिएसन हेर्दाखेरि पनि खैरेको होइन, उनीहरूले नपढी रिजेक्ट गरिदिन्थे। तर अर्को को अथर त अमेरिकन भयो, अर्को को अथरको अफिलिएसन त अमेरिकन भयो, अर्को को अथरको अलरेडी नाम छ संसारमा अङ्कोलोजीको फिल्डमा, एडिटरहरूले नाम देखेरै चिन्छन्। अनि त्यो भएको भएर उहाँसँग सँगसँगै मैले पनि छपाउन पाएँ। त्यो हुनाले कोलाबोरेसनको महत्त्व चाहिँ त्यस्तो हुन्छ। त्यसपछि अब यो चाहिँ मेटा एनालिसिसको इक्जाम्पल मैले, तपाईँले ख्याल गर्नुभएको छ कि छैन, मैले सुरुमा विभिन्न टाइप अफ आर्टिकल भनेको छु, अनि त्यसपछि मैले तिनै आर्टिकलको मेरो आफ्नै एक्जाम्पल दिइराखेको छु। अब यो मेटा एनालिसिसको लागि मसँग मेटा एनालिसिस कसरी गर्छन् भन्ने मलाई त्यो टेक्निक पनि थाहा थिएन। मान्छेले युजली एउटा, म तपाईँहरूलाई असफलताको कहानी सुनाउँछु। मान्छेले युजली सफलताको मात्रै कहानी सुनेर ओहो सबै रमाइलो हुन्छ भन्ने जस्तो लाग्छ, होइन। असफलताको कहानीहरू प्रायः सेयर पनि गरिँदैन, तर एउटा सेयर गर्छु। म जुन ठाउँमा मैले पिएचडी गरेँ त्यो ठाउँमा चाहिँ भनौँ न, जो मेरो बोस हुनुहुन्थ्यो, त्यो बोसले चाहिँ मलाई खासै सपोर्ट गर्नुहुन्थेन। मलाई चाहिँ अब कन्फरेन्सहरूमा जान मन लाग्ने, होइन, कन्फरेन्सहरूमा गएर सिक्न मन लाग्ने। अनि उहाँको एटिच्युड चाहिँ के हुन्थ्यो भने, अब कन्फरेन्समा जान मसँग पैसा त हुन्थेन नि त, डिपार्टमेन्टले सपोर्ट त गर्नु पर्यो। अनि होइन हाम्रो पैसा किन उसलाई कन्फरेन्समा पठाउन खर्च गर्ने भन्ने खालको हुन्थ्यो। अरू कलिगहरू चाहिँ जान्थे, म चाहिँ जान पाउँदैन थिएँ। अनि त्यसपछि मलाई त्यसले एकदम चित्त दुखिरहेको थियो। अनि मलाई चाहिँ के फिल भयो भने, म आफै कसैको सपोर्ट बिना कन्फरेन्स जान सक्ने चाहिँ कसरी हुन्छ त त्यो भन्दाखेरि कन्फरेन्सहरूले ट्राभल ग्रान्टहरू दिँदा रहेछन्। अनि हो ल ट्राभल ग्रान्ट पाएँ भने त मलाई कसैसँग माग्नै परेन, म आफै जान्छु नि भन्ने। त ट्राभल ग्रान्ट पाउनलाई त त्यहाँ के रिसर्च प्रेजेन्ट त गर्नु पर्यो, होइन। त्यो रिसर्च प्रेजेन्ट गर्नलाई रिसर्च हुनु पर्यो। अनि त्यो रिसर्च हुनलाई त धेरै टाइम लाग्छ, 2-3 वर्ष गरेर एउटा रिसर्च होला रे। अनि त्यो कहिले प्रेजेन्ट गर्ने, कहिले के गर्ने भन्ने। त्यसपछि ठ्याक्कै त्यही बेलामा मैले 2-3वटा पेपरहरू यस्तै टप जर्नलमा पढ्दाखेरि मेटा एनालिसिस भनेर पढ्थेँ। अनि त्यो मेटा एनालिसिस हेर्दाखेरि यसो मैले बुझ्दैन थिएँ धेरै। यसो हेर्दाखेरि पहिला पब्लिस भइसकेका ट्रायलहरूको सिन्थेसिस हो भन्ने त मलाई थाहा भयो। भनेपछि यसको लागि खासै आफैले गएर डाटा खोज्नुपर्ने खालको त होइन रहेछ भन्ने भयो। भनेपछि यो चाहिँ गर्न सकिन्छ कि आफै भन्ने भयो। तर अब त्यो स्ट्याटिस्टिक्स त केही पनि आउँदैन। त्यसपछि मैले आफैले स्ट्याटिस्टिक्स सिकेँ, एक्स्ट्रा कोर्स लिएँ स्ट्याटिस्टिक्सको। अनि मैले मेटा एनालिसिसको कोर्स लिएँ। अनि त्यसपछि मैले सायद जस्तो मेटा एनालिसिस पब्लिस गर्ने डाक्टरहरूमध्ये त्यो एनालिसिस पनि आफै गर्ने डाक्टर सायद कमै हुन्छन् होला। प्रायः जसोले स्ट्याटिस्टिसियनलाई दिन्छन् कि यो गरिदिनुहोस् न भनेर। तर मैले चाहिँ त्यो सबै आफै गर्न सिकेँ। अनि त्यसपछि त मैले कसैलाई सोध्नु पनि परेन। अनि अरू 2-4जना साथीहरूसँग सिस्टमेटिक सर्च गरियो, सिस्टमेटिक रिभ्यू गरियो, मेटा एनालिसिस चाहिँ म आफैले गर्न सक्ने भएँ। अनि अङ्कोलोजीमा चाहिँ त्यस्तो टपिकहरू, धेरै इम्पोर्टेन्ट टपिकहरू जति पनि भेटिन्छ मेटा एनालिसिस गर्न सकिने टपिकहरू आजकल खासै फुर्सद हुँदैन र मैले खासै गरेको छैन। तर एउटा इक्जाम्पल, त्यो दोस्रो मेटा एनालिसिस जुन छ एस्योर र एक्सट्र्याक्ट ट्रायल भन्ने, यो चाहिँ जम्मा 2टा ट्रायलको मेटा एनालिसिस हो। तर इम्पोर्टेन्ट किन छ भने दुइटै एउटै टपिक हो। सुनिटिनिब भन्ने औषधि किडनी क्यान्सरको
को सर्जरी गरिसकेपछि यो औषधि दिँदा ठिक कि बेठिक भन्ने हो क्वेसन। एउटा एस्योर भन्ने ट्रायलले चाहिँ दिनु हुँदैन भन्यो, एस्ट्राक भन्ने ट्रायलले चाहिँ दिनुपर्छ भन्यो। अब सबैजनालाई कन्फ्युजन, खास दिने कि नदिने त हैन। अनि यो दुईटा ट्रायलको निचोड निकाल्ने मैले, त्यो निचोड निकाल्दाखेरि दिनु नपर्ने रहेछ भन्ने भयो। अनि त्यसकारण नर्मली तपाईँले सुन्नुभएको होला मेटा एनालिसिसको लागि 5 वटा ट्रायल चाहिन्छ, 10 वटा ट्रायल चाहिन्छ के भन्ने, त्यो सब सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा चाहिँ त्यो रिसर्च क्वेसन कतिको इम्पोर्टेन्ट भन्ने हो। यो रिसर्च क्वेसन यति इम्पोर्टेन्ट भयो कि जम्मा 2टा ट्रायलको मेटा एनालिसिस पनि इट वाज अ भेरी इम्पोर्टेन्ट रिजल्ट। त्यसकारण एनल्स अफ अन्कोलोजी भनेको इम्प्याक्ट फ्याक्टर लगभग 20 जति छ होला, त्यस्तो जर्नलले पनि जम्मा 2टा ट्रायलको मेटा एनालिसिस पनि छापेको छ। अनि एज यु क्यान सी यस्तो मेटा एनालिसिस गर्न एउटा गाउँ नै पनि चाहिँदैन अथरको, जम्मा 2 जना छौँ हामी अथरहरू। त्योभन्दा माथिल्लो चाहिँ मैले त्यही कन्फरेन्स जानको लागि गरेको मेटा एनालिसिस थियो। त्यतिखेर मोटिभेसन चाहिँ कन्फरेन्स जान पाए हुन्थ्यो भनेर गरेको मेटा एनालिसिस थियो र त्यसले मैले ट्राभल अवार्ड पनि जितेँ त्यो मेटा एनालिसिसकै कारणले। अनि म कोपेनहेगन पनि जान पाएँ, तर त्यो एउटा मोटिभेसन थियो मेटा एनालिसिस गर्नलाई। र अर्को भनेको कमेन्ट्री टाइप आर्टिकल, यो भनेको इन्भाइटेड आर्टिकलको टाइप। आफ्नो फिल्डमा एक किसिमको नाम बनाइसकेपछि चाहिँ कहिलेकाहीँ जर्नलहरूले पनि तपाईँहरूलाई यस्तो यो विषयमा लेखिदिनुहोस् भनेर इन्भिटेसन पनि आउँछ। त्यो भनेको सेकेन्ड स्टेप अफ करियरमा हुने कुरा हो। जस्तो यो यिनी पेपरहरू भनेको जर्नलले यो विषयमा लेखिदिनुहोस् भनेर भनिसकेपछि हामीले लेखेको पेपर हो। स्पेसली तलको क्यान्सर ग्राउन्ड सट भनेको मैले आफैले कोइन गरेको टर्म हो। क्यान्सर ग्राउन्ड सटको बारेमा मैले 2-3 ठाउँमा टकहरू दिएको थिएँ र यो ल्यान्सेट अन्कोलोजी जर्नलको एडिटर इन चिफ पनि एउटा त्यो कार्यक्रममा हुनुहुन्थ्यो। अनि उहाँले सुन्नुभयो मेरो टक, अनि त्यसपछि यो टक एकदमै राम्रो लाग्यो, वाइ डोन्ट यु मेक अ पेपर आउट अफ इट भनेर उहाँले नै सजेस्ट गर्नुभयो। अनि त्यसरी छापिएको हो यो। यो किल द बुद्ध भनेको कतिजनाले बुझ्नुहुन्छ थाहा छैन होइन। बुद्धिज्ममा एउटा भनाइ के छ भने बुद्धिस्ट अनुयायी त्यो इन्लाइटनमेन्टको बाटोमा जाँदा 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 लास्टको उसको ब्यारियर चाहिँ बुद्ध हुन्छ अरे। अनि त्यसपछि बुद्धलाई मारिसकेपछि बल्ल ऊ इन्लाइटन फ्री हुन्छ अरे। त्यो भनेको के हो भने मेन्टरसँग अट्याच हुने के, किनकि बुद्धिस्टहरू त बुद्धसँग त अट्याच त भयो नि त होइन। अनि त्यसपछि उनीहरूले जिन्दगीमा अरू हरेक किसिमको अट्याचमेन्टहरू बाट मुक्ति पाए, हरेक किसिमको अट्याचमेन्टहरू काट्न सफल भए, तर त्यो बुद्धसँगको अट्याचमेन्ट चाहिँ रहिराखे कि। अनि त्यसले गर्दाखेरि उनीहरू बाँधिराखे। त्यही फाइनल स्टेप भनेको चाहिँ किल द बुद्ध। मैले यो एक्जाम्पल यहाँ किन दिएको भने हाम्रो करियरमा पनि फाइनल स्टेप भनेको बिकम इन्डिपेन्डेन्ट। अब अहिलेसम्म मेन्टरको सहायताले, मेन्टरको हात समातेर, मेन्टरसँग सँगै रिसर्च गरेर विभिन्न सफलताको खुड्किलाहरू पार गर्दै जानुभयो। तर केही स्टेजमा गइसकेपछि म एक्लै पनि गर्न सक्छु कि बिना मेन्टर भनेर त्यो पनि ट्राई गर्नुपर्ने हुन्छ। जस्तै यो 2टा पेपर हेर्नु हो भने सिङ्गल अथर पेपर हो, म मात्रै छु अथर होइन। अनि यो 2टै प्रेस्टिजियस जर्नल, एउटा ल्यान्सेट अन्कोलोजीमा, अर्को जर्नल अफ एनसिसिएनमा छापिएको पेपर हो। अब त्यत्रो पेपर जस्तो 50-60 वटा पेपरहरू छापिसकेपछि मलाई अलिकति कन्फिडेन्स पनि आउन थाल्यो होइन। अनि त्यसपछि यिनी इम्पोर्टेन्ट पेपरहरू मैले एक्लैले सबमिट गरी हेरेँ। अब सायद जर्नलहरूले मलाई चिनिसकेको पो छ कि अब मेरै नाम पनि बिग्छ कि भन्ने कन्फिडेन्स आइसकेपछि मैले ट्राई गरेँ र त्यसरी छपाएँ। त्यो हुनाले लास्ट स्टेप भनेको अब बिना मेन्टर म आफै पनि गर्न सक्छु कि, अनि त्यसपछिको स्टेप भनेको अब म पो मेन्टर बन्न सक्छु कि, अब मैले अरूलाई पो हेल्प गर्न सक्छु कि, त्यो पाथमा जानुपर्छ। किनकि मैले धेरैको के देख्छु भने लाइफ लङ त्यो मेन्टरको सहायतामा मात्रै बसिरहेका हुन्छन् कि दे आर नेभर सेल्फ कन्फिडेन्ट इनफ टु गेट रिड अफ द मेन्टर एन्ड डु थिङ्स इन्डिपेन्डेन्टली। र एउटा इन्ट्रेस्टिङ एक्जाम्पल, यदि तपाईँको पोइन्ट भ्यालिड छ, यदि तपाईँको आर्गुमेन्ट साइन्टिफिक छ भने त्यो जियोग्राफिकल लिमिटेसन्स होइन, अनि त्यसपछि अरू लिमिटेसन्सहरू सबै हाम्रो आर्टिफिसियल लिमिटेसन हो। जस्तो यो पेपर स्पेसली इम्पोर्टेन्ट किन छ भने जामा अन्कोलोजीमा छपाएको पेपर अमेरिकन जर्नलमा, यो पेपरले चाहिँ अमेरिकाको एफडिएले गरेको यो डिसिजन गल्ती थियो भन्छ। तर यो पेपर लेख्ने 2 जना अथर छन्, एउटा नेपाली मै भएँ, अर्को अथर इजरायली हो मेरो साथी होइन। भनेको 2टै नन अमेरिकन हो। 2 जना नन अमेरिकनहरूले अमेरिकन जर्नलमा अमेरिकन एफडिएले गरेको यो काम गलत थियो भनेर हामीले छाप्यौँ। यसबाट हामीले धेरै मतलब कतिपयहरूले यसबाट धेरै कन्भर्सेसनहरू भयो, धेरै डिबेटमा पुग्यो। कतिपयहरूले तिमीहरूले यो गलत गर्यो भनेर भन्यो। अनि हामीले चाहिँ फेरि त्यो ब्याक एन्ड फोर्थ भयो लेटरको।
अनि हामीले चाहिँ होइन यो कारणले हामी सही छौँ, तिमीहरूले गलत गर्यो भन्नु भन्यो। तर मैले के देखाउन खोजेको भने जस्तो सामान्य रूपमा सोचेको हो, म नेपाली, मलाई के मतलब, अथवा म नेपाली, मैले लेखेर पनि त उनीहरूले पढ्दैनन् होला, म पनि नेपाली, मेरो को अथर पनि नन अमेरिकन, त्यसरी सोचेर हच्किएको भए पनि हुन्थ्यो होइन। तर यो पेपर चाहिँ सायद मैले लेखेका पेपरहरू मध्ये एकदमै हल्ला हल्ला मचाउने पेपरहरू छन् 1-2 दर्जन, त्यो मध्येको वान इम्पोर्टेन्ट पनि यो पेपर हो। अब अहिलेको यो फर्स्ट हाफको लागि टेक होम मेसेज चाहिँ मेरो के हो भने बी प्रोएक्टिभ होइन, आफै एक्टिभ भएर लाग्नुपर्छ। अनि त्यसपछि द वर्ल्ड इज अ भिलेज, स्टप ब्लेमिङ स्टार्ट एक्सप्लोरिङ। त्यो भन्नुको अर्थ हामीले कतिपय अवस्थामा मसँग यो छैन त्यो छैन होइन, त्यो एक्सक्युजेसहरू त धेरै छ नि होइन, त्यो एक्सक्युजेसहरूमा मात्रै सीमित भयो भने हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ। त्यो एक्सक्युजेसहरू बनाउन अनि अरूलाई ब्लेम गर्न छोडेर एक्सप्लोर गर्नतिर लाग्नुहोस् होइन। थिङ्क बिग, थिङ्क वाइड, लिमिटेड सोच्नुपर्ने कुनै आवश्यकता छैन। अनि डोन्ट गिभ अप, एकैपटकमा सफल हुन्छ भन्ने छैन। मैले त्यसको चाहिँ एउटा इक्जाम्पल दिन बिर्सेछु। मेरो 1-2 पेपर यस्ता छन् कि 12-15 पटक सबमिट गरेर पनि एक्सेप्ट नभएर अनि लास्टमा धेरै दुःख पाएर पब्लिस भएका पेपरहरू पनि छन्। र त्यस्तो दुःख पाएर पब्लिस भएका पेपर 14-15 जर्नलले यो पेपर राम्रो छैन भनेर रिजेक्ट गरेका पेपर पनि पब्लिस भइसकेपछि अडियन्सले पढ्दाखेरि उनीहरूले सबभन्दा रुचाएको पेपर पनि त्यही नै छ। अनि यु आर नेभर टु यङ अर टु ओल्ड अर टु नोभिस अर टु एनिथिङ, त्यो केही पनि त्यस्तो रेस्ट्रिक्सनहरू सोच्नै पर्दैन। म एकदमै भर्खर स्टार्ट गर्दैछु, म बुढो भइसकेँ, म रिटायर हुने बेला होइन, मलाई केही पनि थाहा छैन, मलाई आइडियै छैन, त्यो सबै कहीँ न कहीँ त स्टार्ट गर्नु पर्यो होइन। अनि फाइन्ड यर निस। निस भनेको के हो भने फिल्ड त भास्ट छ होइन, आफ्नो पर्टिकुलर एक्सपर्टिज केमा हो अथवा आफ्नो पर्टिकुलर इन्ट्रेस्ट केमा हो, त्यो एउटा सानो एरिया समातेर त्यो सानो कुराको चाहिँ आफू बोस भन्नुपर्छ, आफू संसारको सबभन्दा बेस्ट एक्सपर्ट भन्नुपर्छ। जे कुरामा भए पनि भयो होइन, मन लाग्छ भने आँखी बाउको एक्सपर्ट भए पनि भयो, एउटा सानो कुरा समात्ने जसमा संसारमा खासै धेरै काम भएको छैन र त्यस ताकि त्यो विषयको नाम आउने बित्तिकै तपाईँको नाम आओस्। अनि फाइन्ड अ मेन्टर, तर मेन्टरसँग सक्सेस पाइसकेपछि बिकम इन्डिपेन्डेन्ट। अब यो सेकेन्ड हाफमा चाहिँ अलिकति फिलोसोफिकल कुराहरू गर्छु। फेरि डिस्क्लेमर त्यही हो, यो मेरो ओपिनियन मात्रै हो, यो मेरो एडभाइस पनि होइन र मैले भनेको तपाईँहरूले सुन्नुपर्छ भन्ने आवश्यकता पनि छैन, तपाईँहरूले आफ्नो बाटो आफै गर्ने हो। मैले भनेको कुरा सुन्दाखेरि कतै कहीँ काम लाग्यो भने त्यो फ्रुटफुल हो। मेरो जर्नी चाहिँ यस्तो हो, मैले टिचिङ हस्पिटलबाट 2012 मा एमडी पास गरेँ, त्यसपछि जापान गएँ। तपाईँहरूले टिचिङ हस्पिटलको फोटो त चिन्नु नै भयो होला, फर्स्ट फोटो। सेकेन्ड फोटो मेरो जापानको मैले ट्रेनिङ गरेको ठाउँको फोटो हो, नागोया युनिभर्सिटी हस्पिटल। त्यसमा सन् 2012 देखि 2017 सम्म 5 वर्ष मैले मेडिकल अङ्कोलोजी गरेँ, पिएचडी पनि गरेँ त्यहीँबाट। म जापानिज भाषा पनि सिकेँ, जापानिज भाषा पनि बोल्छु। त्यसपछिको तलको लेफ्ट ह्यान्ड साइडतिरको BWH लेखेको त्यो फोटो चाहिँ सरी, त्यसको बिचमा मैले 6 महिना जापानबाट 2017 मा ग्रेजुएट भएर आइसकेपछि मैले सिभिल सर्भिस हस्पिटलमा काम गरेँ 6 महिना। सिभिल सर्भिस हस्पिटलमा 6 महिना काम गरिसकेपछि हार्वर्ड युनिभर्सिटीमा पोस्ट डक फेलोसिपको लागि गएँ। त्यो BWH लेखेको ब्रिगम एन्ड वुमेन्स हस्पिटल भन्ने हो, हार्वर्ड युनिभर्सिटीको 4-5 वटा हस्पिटल छ, त्यो मध्ये ब्रिगम एन्ड वुमेन्स हस्पिटलमा थिएँ म। अनि 2019 मा म क्यानाडा मुभ गरेँ। त्यो त्यसपछिको फोटो यतापट्टिको त्यो क्यानाडाको क्विन्स युनिभर्सिटीको किङ्स्टन जेनरल हस्पिटलको फोटो हो। अनि त्यहाँ चाहिँ सुरुमा चाहिँ म क्लिनिकल फेलो स्ल्यास फ्याकल्टी हाइब्रिड पोजिसनमा थिएँ, किनकि मेडिकल लाइसेन्स सजिलै ट्रान्जिसन हुँदैन। मेडिकल लाइसेन्सको ट्रान्जिसनमा कति तपाईँहरूमध्ये कतिपयलाई थाहा पनि होला, हामीलाई दुःख दिन्छन् खैरीहरूले, हाम्रो मेडिकल एजुकेसन ट्रस्ट गर्दैनन्, विभिन्न प्रोसेसहरू हुन्छ। अनि अहिले यही वर्ष 2021 को जुनदेखि चाहिँ क्विन्स युनिभर्सिटीमै म एसोसिएट प्रोफेसरको रूपमा नियुक्ति पाएँ। अनि अहिले नेपाल आइसकेपछि अब कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसको पनि भिजिटिङ एसोसिएट प्रोफेसरको रूपमा छु। यो भयो मेरो संक्षेपमा मेरो करियरको जर्नी। अहिलेको मेरो अपोइन्टमेन्टहरू यिनी छन्। OICR भनेको ओन्टारियो इन्स्टिच्युट अफ क्लिनिकल रिसर्च, त्यो भनेको पब्लिक गभर्मेन्ट फन्डेड पब्लिक एजेन्सी हो। उसले उसको स्यालेरी सपोर्ट छ मलाई, उसको फन्डिङले चाहिँ मेरो पोजिसनलाई सपोर्ट गर्छ। त्यसपछि क्विन्स युनिभर्सिटीमा डिपार्टमेन्ट अफ अङ्कोलोजीको एसोसिएट प्रोफेसर छु र मेडिकल अङ्कोलोजिस्ट छु। त्यस्तै डिपार्टमेन्ट अफ पब्लिक हेल्थमा पनि छु।
एज अ असिस्टेन्ट प्रोफेसर अनि डिभिजन अफ क्यान्सर केयर एन्ड एपिडेमियोलोजीमा एज अ साइन्टिस्ट छु र हार्वर्डमा अझै पनि एज एन एडजङ्क्ट फ्याकल्टी मैले काम गरिरहेको छु। यो सबै मैले किन भन्दैछु भने मैले तपाईँहरूलाई भने 2015 मा मेरो फर्स्ट फुल पेपर निस्केको हो। 2015 मा भनेको त्यो धेरै अगाडि त होइन हैन। त्यहाँबाट यहाँसम्मको जर्नीमा धेरै उतार चढावहरू त आए, तर मैले यो किन बताउँदैछु भने यदि राम्रोसँग आफ्नो करियरमा लागियो भने 5 वर्ष 6 वर्ष भनेको चान्चुने समय होइन रहेछ, धेरै गर्न सकिने रहेछ विदिन अ सर्ट स्प्यान अफ टाइम हैन। अब मैले यो जर्नीमा सिकेको कुराहरू के हो त भने अल जर्नीज आर युनिक, क्यान्ट बी रेप्लिकेटेड। अब जस्तो मैले कसैलाई एउटा जस्तो घनश्याम भाइ म कहाँ आएर दाइ म पनि ठ्याक्कै तपाईँ जस्तो हुन चाहन्छु के गरौँ भने मैले यहीँ गर त भन्न सक्दिनँ नि त, किनकि तिमीले मैले जुन बाटो लियौ त्यही बाटो लिएर तिमी यहीँ आउँछौ भन्ने ग्यारेन्टी त छैन। जापानमै जाने, जापानिज भाषा सिकेर जापानमै पिएचडी गरेपछि फेरि हार्वर्डमै जान्छु भन्ने ग्यारेन्टी पनि छैन, त्यहीँ गइसकेपछि फेरि क्विन्समा आउँछ भन्ने ग्यारेन्टी पनि छैन। त्यो त कहीँ पनि ग्यारेन्टी त छैन नि। त्यनाले सबैको जर्नी फरक हुन्छ। आफूलाई जेमा आफ्नो भनौँ न इन्ट्युसन र आफ्नो गट फिलिङ हुन्छ त्यही स्टेप लिनुपर्छ। तर आफूले जुन स्टेप लियो त्यसमा चाहिँ आफ्नो 100% चाहिँ दिनुपर्छ हैन। एउटा स्टेप लिने ल म यो गर्छु भनेर जस्तो म जापानमा गएँ, जापानमा गइसकेपछि एकैछिनपछि मैले मेरा साथीहरू त अमेरिका गएको थिएँ, म सिधै अमेरिका जानुपर्ने रहेछ कि भन्ने, अनि एकैछिनपछि फेरि छोडेर नेपाल फर्किने, अनि त्यसपछि फेरि अमेरिकाको तयारी गर्ने, अमेरिकाको तयारी गर्दा गर्दै झिँझो लाग्ने, अनि फेरि टिचिङ हस्पिटलको इन्ट्रान्स दिने। त्यस्तो गऱ्यो भने मलाई पर्सनल्ली चाहिँ त्यो गर्दाखेरि धेरै अल्मलिन्छ मात्रै, अनि खासै कतै पनि एउटा प्रोडक्टिभ आउटकम दिन सकिन्न जस्तो लाग्छ। एउटा कुनै डिसिजन गरिसकेपछि त्यसमा चाहिँ स्टिक हुने र आफ्नो 100% त्यसमा दिने। अरू पनि स्टेप थिए जस्तो लाग्छ कहाँ सरी या नन अफ दिस वाज प्लान्ड हैन। मेरो जुन मैले जर्नी देखाएँ त्यसमा कुनै पनि कुरा मेरो प्लान भित्रको कुरा थिएन। जस्तो मैले एमबीबीएस पढ्दाखेरि एमबीबीएस सकेपछि जापान जान्छु भने त मेरो दिमागमै थिएन। इन्टर्नसिप गरुन्जेलसम्म पनि थिएन। इन्टर्नसिप गर्दाखेरि मलाई मेडिकल अङ्कोलोजिस्ट बन्न मन लाग्यो। इन्टर्नसिप गर्ने क्रममा अङ्कोलोजीमा चाहिँ मेरो इन्ट्रेस्ट रहेछ भन्ने थाहा भयो। तर अब अङ्कोलोजी कहाँ पढ्ने भनेर सोच्ने थिएँ। अचानक जापानिज एम्बेसीबाट त्यो अनाउन्समेन्ट देखेँ, अनि त्यसपछि गएर त्यसरी जापान गएँ। जापान जाँदासम्म मलाई पेपरहरू पब्लिस गर्छु, म रिसर्चर बन्छु भन्ने केही पनि थिएन। 2012 मा जापान गएँ। मैले तपाईँलाई भने 2014 मा एउटा लेटर टु एडिटर छपाएको थिएँ। 2015 मा मेरो फर्स्ट पेपर छापेँ। त्यो पनि बिरामीले दुःख पाएको देखेर, नेपाललाई उनीहरूले इग्नोर गरेको देखेर छपाएका कुराहरू हुन्। तर त्यो छपाउँदै रिसर्च र पब्लिकेसनमा त मलाई इन्ट्रेस्ट रहेछ भन्ने त्यसपछि बल्ल थाहा भयो। किनकि जापान जाँदाखेरि जापान जान्छु, पढ्छु, फर्केर आएर नेपालमा काम गर्छु भन्ने थियो। त्यसपछि त्यो पब्लिस गर्न थालिसकेपछि मेरो पेपरहरू अरूहरूले पढ्न थाले, अरूहरूले अलिअलि चिन्न थाले। अनि नेपालमा फर्केर सिभिल हस्पिटलमा काम गर्दै थिएँ। हार्वर्डको त्यो टिमसँगले चाहिँ एउटा यो पेपर सँगै गरौँ भनेर भन्यो, अनि हामीले सँगै त्यो पेपर गऱ्यौँ। त्यो सँगै पेपर गर्दाखेरि त्यो सँगै काम गर्ने क्रममा उनीहरूले मेरो काम रुचाए, अनि उनीहरूले सँगै काम अरू पनि गरौँ न, त्यहाँबाट यहीँ आइज, यहीँ आएर सँगै काम गरौँ, फेलोसिपको लागि आइज भने। मलाई त्यति धेरै दुःख पनि भएन। त्यो मतलब कुनै इन्टरभ्यू एप्लाई नै गर्नु परेन हैन, उनीहरूले नै बोलाएर हुन्छ भनेर जान पाएँ। अनि हार्वर्डमा बसेर काम गरिरहेको थिएँ। क्यानाडा जाने भन्ने मेरो दिमागमा पनि थिएन। त्यही एस्को भन्ने जुन संस्थाको सबभन्दा ठुलो अङ्कोलोजीको सोसाइटी छ, त्यसको एनुअल मिटिङमा जाँदाखेरि त्यो क्विन्स युनिभर्सिटीको 2टा प्रोफेसरहरूसँग भेट भयो। उनीहरूले पनि ग्लोबल अङ्कोलोजी फोकस रहेछ, मेरो पनि ग्लोबल अङ्कोलोजी फोकस भयो। अनि मैले नेपालको लागि यस्तो यस्तो काम गर्दैछु भन्ने भयो। अनि उनीहरूले त जस्तो मान्छे त हामीहरूसँग आएर काम गर्न, हामीहरूले पनि ग्लोबल अङ्कोलोजीकै युनिट खोल्न खोज्दैछौँ, यस्तो मन मिल्ने मान्छेहरू संसारमा धेरै हुँदैनन्, आइज हामी कहाँ आएर काम गर। अनि त्यसपछि मलाई पनि ठिकै हो जस्तो लाग्यो। त्यसरी बन्यो सबै कुरा। जस्तो कुनै पनि नेक्स्ट स्टेप मेरो पहिल्यै पूर्व प्लानिङ थिएन। अनि अर्को लेसन चाहिँ पिपल ओन्ली सी द सक्सेस हैन, फेलर चाहिँ देखिन्न। अब मैले अहिलेसम्म भन्दा पनि सबै सक्सेसका स्टोरीहरू सुनाएँ, फेलरको स्टोरी एउटा मात्रै सुनाएँ। अरू फेलरको स्टोरी त कैछन् हैन, असफलताको स्टोरीहरू त्यो सुनाउने हो भने खास यो सक्सेसको स्टोरी सुनाउन भन्दा त्यो सुनाउन आई गेस 10-20 टाइम्स मोर बढी टाइम लाग्छ मलाई।
किनकि त्यही धेरै छन् फेलरका स्टोरीहरू। तर मान्छे के हुन्छ भने आज आज असफल भइयो, आज रोएँ भनेर त मान्छेले फेसबुकमा त राख्दैन होइन, हिजो यस्तो धोका खाएँ भनेर त राख्दैन। अनि त्यो हुनाले मानिसहरूले जसको पनि लाइफ हेर्दाखेरि सक्सेसका स्टोरीहरू मात्रै देख्छ, फेलरको स्टोरीहरू देख्दैन। अनि त्यसपछि ओहो त्यो मान्छे कस्तो लक्की, यस्तो यस्तो अचिभ गरेछ भन्ने जस्तो हुन्छ। तर त्यो मान्छेले त्यो अचिभ गर्नको लागि कति दुःख गरेको छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। अनि फेलरको कुरा गर्दाखेरि फेलर्स आर फेलर्स ओन्ली इफ यु एक्सेप्ट देम एज फाइनल होइन। जस्तो दुई ठाउँमा अब हामीले पब्लिकेसनकै इक्जाम्पल दिने हो भने दुई ठाउँमा पेपर पठाएँ, रिजेक्ट गर्यो र त्यो पेपर अब पठाउनु भनेर कम्प्युटरमै छोडिदियो भने त्यो त फेलरै हो होइन। तर त्यसलाई एक्सेप्ट नगरेर त्यसलाई कन्टिन्युड त्यसलाई माझेर अझै राम्रो बनाएर पठाइराख्यो र कहीँ न कहीँ छापियो र मैले अघि भने नि छापिसकेपछि तिनी पेपरहरू अरू पेपरभन्दा अझै राम्रो रिस्पोन्स पनि आएको छ। सो फेलर भनेको तपाईँले एक्सेप्ट गर्यो भने फेलर हो, तपाईँले एक्सेप्ट गर्नु भएन भने फेलर होइन। र कतिपय ब्लेसिङ्स इन डिस्गाइज, किनकि हामीले नेक्स्ट स्टेप भन्दा पछाडि देख्न सक्दैनौँ। अब ब्लेसिङ इन डिस्गाइजको एउटा इक्जाम्पल दिन्छु। मैले जुन जापानमा अलिकति डिफिकल्टी भयो मलाई मेरो डिपार्टमेन्टबाट भन्ने इक्जाम्पल दिएँ नि, सायद त्यो डिफिकल्टी नभएको भए म आज जहाँ छु त्यहाँ हुन्थेन। किनकि त्यो डिफिकल्टीले गर्दाखेरि मलाई च्यालेन्ज गर्यो र मैले चाहिँ ओहो डिपार्टमेन्टको भर परेर नहुने रहेछ, म आफैले आफ्नो लागि के गर्नुपर्छ भनेर म आफैले मेहनत गर्न थालेँ, म आफैले खोज्न थालेँ र आफ्नो ठाउँभन्दा बाहिरका मेन्टरहरू खोजेँ। त्यो सबै कारणले मलाई अझै बढी मेहनत गर्न हौसला दियो। नत्र नर्मल्ली तपाईँहरूले नि हेर्नुभयो भने त्यत्रो विभिन्न युनिभर्सिटीहरूमा त्यत्र स्टुडेन्टहरू गएका हुन्छन् पिएचडी गर्न, पोस्ट ग्रेजुएट ट्रेनिङ गर्न। 4-5 वर्षमा एउटा दुईटा पेपर त छापिन्छ नि होइन। र त्यो भनेको सक्सेसै त हो नि, एउटा दुईटा पेपर छापेकोलाई पनि द्याट्स अ गुड आउटकम। तर मलाई चाहिँ म आफैले गर्नुपर्छ, मैले चाहिँ डिपार्टमेन्टमा रिलाइ गर्न हुन्न है भन्ने मलाई भएको भएर मैले पोस्ट ग्रेजुएटबाट निस्किन्जेलसम्म मैले लगभग 40वटा जति पेपर थपाइसकेको थिएँ। किनकि मलाई थाहा थियो कि म डिपार्टमेन्टको भर परेर बस्न सक्दिनँ भन्ने। मेरो डिपार्टमेन्ट एकदमै सपोर्टिभ भएको भए मेरो पनि त्यही 2-3वटा मात्रै पेपर हुन्थ्यो होला र म सफल हुन्थेन होला। अब अर्को एउटा इक्जाम्पल दिन्छु। ब्लग 2016 को अप्रिलदेखि चाहिँ मैले ई क्यान्सरमा चाहिँ मेरो ब्लगहरू छाप्न थालेँ होइन। यसमा चाहिँ अघिल्लो महिना अङ्कोलोजीमा पब्लिस भएका इम्पोर्टेन्ट ट्रायलहरूको समरीहरू आउँथ्यो र सायद इन्टरनेसनल्ली मलाई चिनाएको यो ब्लगले हो। इन्टरनेसनल यो ब्लग एकदमै हिट भयो, संसारको हरेक देशका मानिसहरूले यो ब्लग पढ्थे अनि कमेन्टहरू आउँथ्यो, फिडब्याकहरू आउँथ्यो र धेरैले मलाई यो ब्लग मार्फत चिने। आजकल मैले छाप्न छोडिसकेँ, यो मेरो टाइम नभएर 2016 देखि 2018 सम्म छापेँ होला, 2 वर्ष जति प्रत्येक महिना। अब यो ब्लग यस्तो सफल ब्लग, अङ्कोलोजीमा सबभन्दा सफल ब्लग सायद यही नै होला। तर यसको पछाडिको स्टोरी के छ भने 2016 अप्रिलमा मेरो नाम थिएन संसारमा, मलाई धेरैले चिन्दैन थियो। अनि तर मलाई यस्तो ब्लगको आवश्यकता छ भन्ने महसुस चाहिँ हुन्थ्यो। त्यसपछि मैले 1-2वटा चिनेको जर्नलको एडिटरहरूलाई मैले इमेल पठाएँ, यस्तो यस्तो ब्लग छापियो भने चाहिँ संसारको धेरै मान्छेहरूलाई काम लाग्छ होला, हामीहरू यस्तो ब्लग छापौँ न भनेर इमेल पठाएँ। त्यो चिनेको ठाउँमा कन्फिडेन्स भएको भएर यो मान्छेलाई मैले चिनेको छु भनेर उनीहरूले मलाई उडाए। जर्नलले पनि ब्लग छाप्छ, कसले पढ्छ यस्तो ब्लग, हावा कुरा गर्ने भनेर धेरैले उडाए। अझै 2-3 ठाउँमा पठाएँ, उनीहरूले पनि उल्टै जिस्काए जस्तो कि भर्खर आफै ट्रेनिङ गर्दैछ ब्लग लेख्छु भन्छ, यो त प्रोफेसरहरूले लेख्ने कुरा हो भन्ने जस्तो धेरैले उडाए। अझ त्यसमाथि अब नेपाली होइन युनिभर्सिटी पनि हार्वर्ड युनिभर्सिटी, स्ट्यानफोर्ड युनिभर्सिटी होइन, नागोया युनिभर्सिटी एउटा जापानिज युनिभर्सिटीमा भएको नेपालीले यस्तो गर्छु भन्दाखेरि धेरैले उडाए। अनि त्यसपछि अब मेरो अप्सनै आई वाज रनिङ आउट अफ अप्सन। अब त्यस्तो पब्लिस गर्ने अरू ठाउँै पनि थिएन, एउटा मात्रै बाँकी चाहिँ ई क्यान्सर भन्ने थियो। ई क्यान्सरको कसैलाई म चिन्दा पनि चिन्दैन थिएँ, तर ई क्यान्सरको यत्तिकै बिना आशा, मेरो आशा मरिसकेको थिएँ। ई क्यान्सरलाई मैले इमेल पठाएँ, तर इमेल पठाउँदाखेरि मैले यो महिनाको यो फर्स्ट ब्लग हो मेरो, यही ब्लगको कन्टेन्ट पनि अट्याचै गरेर पठाएँ। मैले यस्तो लेखेको छु, यो छाप्नुहुन्छ भनेर। उनीहरूले निकै राम्रो रेस्पोन्स गरे, उनीहरूले त एकदमै रुचाए। आई गेस उनीहरू बाहेक अरूहरूले पढेका पनि थिएनन् कि, उनीहरूले जस्ट इमेल मात्रै हेरेर गाली दिएका थिए। यिनीहरूले चाहिँ सायद त्यो कन्टेन्ट पनि पुरै पढे, उनीहरूले धेरै रुचाए। अनि उनीहरूले हो हामी छाप्ने मात्रै भनेनन् कि हामी छापे बाबत तपाईँलाई पैसा पनि दिन्छौँ भने, त्यो त मैले सोचेको पनि थिएन।
मैले अरू सबैले छापिदेऊ न हो छापिदेऊ भने सबैले रुवायो मलाई 15-16 ठाउँबाट आँसु आयो यिनीहरूले भनेको त यिनीहरू त म उल्टे पैसा पनि दिन्छु भन्छन् म त दङ्ग होइन अनि त्यसपछि ल छाप्यो अनि त्यसै छापेको यो पहिलो ब्लग हो होइन त्यसपछि यो ब्लग यति हिट भयो कि उनीहरूले त्यो पैसा पनि धेरै धेरै दिन थाले भनेको सोध्दै नसोचेको ब्लग लेखेर पैसा आउँछ भन्ने त मैले चिताएको पनि थिएन यो हो मेरो फर्स्ट इमेल यो ई क्यान्सरको एडिटरलाई यो ब्लग छापिदिनुहोस् भनेर लेखेको इमेल यो रिपिट भएछ किनकि मैले दुईटा स्लाइड कम्बाइन गरेको थिएँ आजको टकको लागि एउटा रिसर्चको बारेमा अर्को यो इन्सपायरिङ लेसनको बारेमा त्यसैले यो चाहिँ रिपिट भयो यसको स्टोरी मैले तपाईँलाई भनिसकेँ कसरी त्यो एउटा महान अन्कोलोजिस्टसँग मेरो भेट भयो यो जर्नलको मार्फत अनि यो चाहिँ उहाँले नै पठाएको इमेल हो लेन साल्ज भन्ने यसबाट मैले अर्को एउटा एक्जाम्पल दिन चाहेँ जस्तो यो पेपरमा लेन साल्ज र मैले मिलेर काम गरेँ भनेर भने होइन उहाँले मलाई एडिटिङ सिडिटिङ सबै गरेर हेल्प गर्नुभयो भनेर त्यो भएपछि मैले को अथर बस्नुहोस् भने होइन तपाईँले हेर्नुभयो भने यो पेपरमा म मात्रै छु अथर मैले को अथर बस्नुहोस् भने महान मान्छेको महानता त्यस्तोमा झुल्किन्छ भनेको उहाँले के भन्नुभयो भने यो पेपर तिमीले एज अ नेपाली नेपालमा यस्तो छ भनेर भन्दाखेरि जुन शोभा आउँछ म एउटा विदेशी नन नेपाली मिसिएँ भने त्यसको त्यति इम्प्याक्ट हुन्न मलाई अथरमा बस्नु मेरो लागि इम्पोर्टेन्ट कुरा होइन मेरो लागि इम्पोर्टेन्ट कुरा चाहिँ तिमीले लेखेको यो पेपर संसार समक्ष पुग्नु हो त्यसले केही परिवर्तन आउँछ कि भन्ने हो मलाई अथरमा नराख भनेर भन्नुभयो मैले धेरै मान्छेहरूसँग आजसम्म पेपर लेखेको छु धेरैसँग कोलाबोरेट गरेको छु मलाई अथरमा नराख तैपनि म तिमीलाई सहयोग गर्न तयार छु भनेर इमेल पठाउने उहाँ मात्रै हो यो अरू एक्जाम्पलहरू देखाउँदै थिएँ कसरी ट्राभल ग्रान्टको लागि एप्लाई गरेर एउटा विदेशमा मान्छेले आफ्नो धरातल पनि बिर्सनु हुँदैन र असफलताको कुराहरू मैले गर्दै थिएँ होइन असफलताको कुराहरूमा मैले जस्तो अहिले मलाई संसारभरिबाट निम्ता आउँछ होइन आइदिनुहोस् यो 1 घण्टा यो पढाइदिनुहोस् कन्फरेन्सहरूले बोलाउँछन् चेयरपर्सन बनिदिनुहोस् इन्भाइटेड स्पिकर बिजनेस क्लास टिकट काटेर बोलाउँछन् तर आजभन्दा 4-5 वर्ष अगाडि मैले सबैलाई इमेल लेखिरहेको थिएँ ओहो त्यो कन्फरेन्समा भाग मात्रै लिन पाएँ मसँग पैसा छैन ट्राभल ग्रान्ट पाए त मैले कन्फरेन्समा भाग लिन सक्ने थिएँ होइन एटलिस्ट होटल अकोमोडेसनको व्यवस्था भयो भने मलाई केही सहयोग हुने थियो 4-5 वर्ष अगाडिसम्म आई वाज राइटिङ दोज इमेल्स होइन र दिँदैन थिए मैले त्यस्तो लेख्थेँ तर उनीहरूले दिँदैन थिए अनलेस तपाईँको रिसर्च एकदमै राम्रो छ भने त्यो फरक कुरा हो त्यो हुनाले ती फेलरका स्टोरीहरू प्रशस्तै छन् मसँग तर ती फेलरका स्टोरीहरू हामी देख्दैनौँ होइन त्यो हुनाले बटम लाइन चाहिँ के हो भने फेलरहरू हुन्छ थुप्रै अब्स्टेकलहरू आउँछ तर जस्ट गिभ अप गर्नु चाहिँ हुँदैन अनि अर्को कुरा सुरुमा पनि मैले यसमा हिन्ट गरेँ डु थिङ्स फर प्यासन फर द सेटिस्फ्याक्सन अफ नोइङ थिङ्स होइन पब्लिस गर्नको लागि पब्लिस गर्ने भन्दा पनि मैले सुरुको एक्जाम्पल दिएँ जस्तो मलाई त्यो बिरामीलाई कन्स्टिपेसन भएकोले मलाई पीडा दियो आई वान्टेड टु फाइन्ड एन आन्सर टु द्याट अनि त्यसपछि मैले गरेको कुरा पछि एज अ रिभ्यू आर्टिकल छापियो नेपालको इग्नोर गरेर चाइना र इन्डियाको क्यान्सरको मात्रै कुरा गरिराखेको थियो त्यसले मलाई त्यो लेख्न हौसला दियो अनि मैले त्यो लेखेँ त्यो हुनाले कुनै पनि कुरा गर्दाखेरि आफूलाई त्यो कुराको लागि मजा आएको कारणले गर्नुपर्छ जस्ट गर्नको लागि गरेर चाहिँ खासै सफलता पाइँदैन भन्छ नि वाइ डिड यु राइट दिस भन्दाखेरि आन्सर चाहिँ बिकज आई वान्टेड टु राइट इट नभएर बिकज आई कुड नट राइट इट हुनुपर्छ क्या नलेखिकन त्यो नलेख्नु असम्भव थियो अनि नेभर अप्ट फर अ सर्टकट टु सक्सेस जस्तो मैले अघि पनि धेरै एक्जाम्पलहरूमा दिएँ होइन जस्तो पैसा कमाउँछु भनेर लागि परेर सफलता पाइँदैन म फेमस हुन्छु भनेर लागि परेर सफलता पाइँदैन आफ्नो चाहिँ प्यासन हो त्यसको लागि परेपछि पैसा नाम त्यो सबै आउँछन् कि अटोमेटिक अब त्यो ब्लग लेखेर पैसा आउला भन्ने मैले चिताएको पनि थिइनँ होइन त्यो त एउटा सानो एक्जाम्पल भयो ब्लग मैले किन लेखेँ मलाई लेख्नु पर्छ जस्तो लाग्यो मलाई लेख्न मजा आयो अनि यो कुरा अरूलाई पनि हेल्पफुल हुन्छ भनेर लेखेँ मैले ब्लग लेखेपछि पैसा आउँछ भनेर लेखेको त होइन त्यस्तै हरेक स्टेप चाहिँ पैसाको लागि नामको लागि गर्ने होइन आफ्नो प्यासनको लागि यो कुरा गर्नु इम्पोर्टेन्ट छ भनेर भित्रैबाट फिल भएर गर्ने हो त्यो गर्नु हो भने अरू कुराहरू अटोमेटिक आउँछन् अरू कुराहरू नआओस् भन्दा पनि आउँछन् यो पनि फेरि एक्जाम्पल रिपिट भयो होइन यिनी एक्जाम्पलहरू
यो क्यान्सर ग्राउन्ड सटको बारेमा अझै एक दुईवटा कुराहरू भन्छु। यो क्यान्सर ग्राउन्ड सट अहिले अङ्कोलोजीको फिल्डमा धेरैलाई थाहा छ क्यान्सर ग्राउन्ड सटको बारेमा। हामीले 2018 मा फर्स्ट टाइम पब्लिस गरेका थियौँ ल्यान्सेट अङ्कोलोजीमा। मैले अघि भने लन्डनमा रोयल सोसाइटी अफ मेडिसिनको मिटिङमा मैले क्यान्सर ग्राउन्ड सटको बारेमा प्रेजेन्ट गरेँ अनि ल्यान्सेट अङ्कोलोजीको एडिटर इन चिफ त्यही हुनुहुन्थ्यो। अनि उहाँले नै ओहो यो त मलाई रमाइलो लाग्यो, यसको बारेमा लेख्नुहोस् न, हाम्रो जर्नलमा छपाउँ भन्नुभयो। अनि त्यसपछि मैले त्यसको बारेमा लेख्दै थिएँ। त्यो रिचार्ड सलिभन भन्ने सेकेन्ड पर्सन, उहाँ चाहिँ किङ्स कलेज लन्डनको प्रोफेसर हो। अनि रिचार्ड सलिभनसँग म राम्रो साथी भइसकेको थिएँ। अनि रिचार्ड सलिभन र त्यो लास्ट पर्सन क्रिस्टोफर बुथ चाहिँ उहाँहरू दुईजना चाहिँ साथी। अनि रिचार्ड सलिभनले चाहिँ क्रिस्टोफर बुथ भन्ने प्रोफेसरलाई कुरा गरेर आज म यो मिटिङमा थिएँ, विशालले चाहिँ यस्तो यस्तोको बारेमा उ गर्यो भन्दाखेरि क्रिस्टोफर बुथ वाज अल्सो भेरी इन्ट्रेस्टेड। अनि म त्यतिखेर नेपालमा थिएँ। अनि क्रिस्टोफर बुथले मलाई फोन गर्नुभयो। अनि त्यसपछि यो यसको बारेमा सुने अनि लेट्स डु समथिङ अबाउट इट भन्ने भयो। अनि त्यसपछि हामीले काम गर्न थाल्यौँ अनि यो पेपर छपायौँ। अनि मैले अघि अलिकति भनेको थिएँ म कसरी क्विन्स आइपुगेँ भनेर। एउटा कन्फरेन्समा जाँदाखेरि मेरो दुईजनासँग भेट भयो। बिचको मलाई त चिन्नु नै भयो होला, बिचको चाहिँ क्रिस बुथ, त्यसपछिको कोट लाउने चाहिँ स्कट बेरी। उहाँहरू दुईजना फेमस जिआई अङ्कोलोजिस्ट, बोथ आर फ्रम क्विन्स युनिभर्सिटी। स्कट बेरी चाहिँ क्विन्स युनिभर्सिटीको अङ्कोलोजीको डिपार्टमेन्ट हेड हुनुभयो। अनि बिचको क्रिस्टोफर बुथ, उहाँसँग चाहिँ मैले यो पेपर लेखिसकेको थिएँ। हि इज लाइक माई मेन्टर, हि वाज अलरेडी लाइक माई मेन्टर एट द्याट टाइम, अहिले त हि इज फर्मल्ली माई मेन्टर। अनि त्यतिखेर हो कुरा भएको। उहाँहरूले हो मलाई क्विन्स जाउँ नि त, हामीहरू सबै एउटै खालको काम गर्दो रहेछौँ, हामी क्विन्समा गएर सँगै काम गरौँ भनेर। यो मिटिङ चेन्ज माई करियर, माई लाइफ इन द सेन्स। अनि यसैलाई कन्टिन्यू गर्दाखेरि मेन्टरको कुराहरू गरेँ। मेन्टर्स आर इम्पोर्टेन्ट होइन, बट दिस इज नट इन्टायरली इन योर ह्यान्ड्स। यो भनेको के हो भने जस्तो तपाईँ कुनै ठाउँमा काम गर्न थाल्नुभयो भने तपाईँको एउटा मेन्टर त अटोमेटिक हुन्छ नि त त्यो ठाउँमा होइन। तपाईँले कतै जस्तो डक्टर हुनुहुन्छ भने रेजिडेन्सी जोइन गर्नुभयो भने रेजिडेन्सीको डिरेक्टर त अटोमेटिक तपाईँको मेन्टर त हुन्छ। त्यो हुनाले त्यो मेन्टरलाई चेन्ज गर्ने त तपाईँको हातमा त हुँदैन, तर यु क्यान लुक फर अदर मेन्टर्स। अनि मेन्टर सर्च गर्दाखेरि वाट टु लुक फर, मेन्टरहरूमा के खोज्नु त भने अब आफ्नो टार्गेट के हो होइन। अब यदि तपाईँको टार्गेट चाहिँ प्रशस्तै पेपर छपाउँछु भन्ने छ भने तपाईँको मेन्टरले पनि प्रशस्तै पेपर छापेको हुनु पर्यो नि त। तपाईँको टार्गेट चाहिँ वर्षको 5वटा पेपर छपाउँछु भन्ने छ, तर तपाईँको मेन्टरले चाहिँ 5 वर्षमा एउटा पेपर छाप्छ भने त त्यो टार्गेट चाहिँ मिट भएन। किनभने तपाईँको गोल र मेन्टरको गोल एउटै छ कि छैन होइन। अनि हु टु अभोइड यो पनि ख्याल गर्नुपर्छ। कतिपय मेन्टरहरू यु हेभ टु अभोइड देम। जस्तो कहिलेकाहीँ सिमिलर एजको अथवा सिमिलर स्टेज अफ करियरको मान्छेहरू चाहिँ मेन्टर नबनाउँदा ठिक हुन्छ। किनभने जस्तो सिमिलर करियर स्टेजमा छ भने जस्तो एउटा भनौँ न एउटा अवार्ड छ अरे अथवा यु विल बी कम्पिटिङ टु गो टु द पोडियम भन्नुको अर्थ तपाईँको मेन्टरले पनि तपाईँले पनि एउटै अवार्डको लागि एप्लाई गर्ने अवस्था छ भने त त्यो मान्छे त राम्रो मेन्टर त भएन तपाईँको लागि होइन। अनि अल्टिमेटली के हुन्छ भने मेन्टरसिप भनेको जस्तो पछि इन्डिपेन्डेन्ट हुनुपर्छ भने इन्डिपेन्डेन्ट भइसकेपछि मेन्टर के भयो त भन्ने कुरा आउँछ नि। दे बिकम योर फ्रेन्ड्स। गुड मेन्टरहरू चाहिँ अन्टिल यु आर इन्डिपेन्डेन्ट दे बिकम योर मेन्टर्स, आफ्टर द्याट दे बिकम योर फ्रेन्ड्स। अब अघिको एक्जाम्पल दिने हो भने अघिको फोटोमा हुनुभएको अरू दुईजना मेरा मेन्टरहरू, नाउ दे आर माई भेरी गुड फ्रेन्ड्स। र मेन्टरको एक्जाम्पल दिँदाखेरि मेन्टरमा मतलब एउटा मान्छेको एउटै मेन्टर हुनु पर्दैन भन्नेको एक्जाम्पल त्यो यतापट्टिको फोटोमा एउटा डाक्टर के मुरो भन्ने हुनुहुन्छ। आई रिस्पेक्ट हिम अ लट। उहाँ चाहिँ जापानको फेमस जिआई अङ्कोलोजिस्ट हो र उहाँ चाहिँ मेरो युनिभर्सिटीको होइन, उहाँ चाहिँ अर्को क्यान्सर सेन्टरको हो, तर मेरो युनिभर्सिटीको नभए पनि उहाँसँग यति राम्रो रिलेसन भयो कि आई कन्सिडर हिम एज माई मेन्टर एन्ड हि हेज हेल्प मी अ लट। अनि अर्को चाहिँ डाक्टर काजुनरी होन्डा भन्ने अगेन मेरो जापानमा हुँदाखेरिको मेन्टर हो। मेन्टर भन्दा नि उहाँ साथी दाई भन्ने जस्तो, यहाँ हामीले दाई भन्छौँ नि, एक दुई ब्याच सिनियर त्यस्तो टाइपको। बट मेरो अङ्कोलोजीको क्लिनिकल स्किल अलमोस्ट अल उहाँबाट आएको, आई लर्न फ्रम हिम। त्यसपछिको अर्को फोटोमा भएको चाहिँ मेरो हार्वर्डको मेन्टर हो डाक्टर एरन केसेलहाइम। उहाँबाट मेरो रिसर्च स्किलहरू माझ्ने, मेरो लेख्ने स्किलहरू माझ्ने त्यो सबै देन उहाँलाई जान्छ र आई स्टिल वर्क विथ हिम। म अझै पनि हाम्रो रिसर्च कन्टिन्यू नै छ।
डाक्टर रिचर्ड लेमन, मैले आज यो प्रसङ्गमा मेरा मेन्टरहरूलाई सम्झाउन चाहेको मात्रै हो। रिचर्ड लेमन भन्ने युके को उहाँ जेनरल प्र्याक्टिसनर जिपी हो, तर हिज राइटिङ स्टाइल इट्स सो इम्प्रेसिभ। मलाई चाहिँ उहाँको राइटिङ स्टाइल एकदमै मनपर्ने, अनि आई गट इन्सपायर्ड फ्रम हिम। अनि हाम्रो इमेलमा त कुरा भइ नै हाल्थ्यो, अनि वेन आई वाज इन लन्डन हाम्रो भेट भयो इन पर्सन। अनि अर्को कन्फरेन्सहरूको कुरा, तपाईँहरू पनि कन्फरेन्सहरूमा जानुहुन्छ होला। कन्फरेन्सहरूमा जाँदाखेरि कन्फरेन्सको दुईवटा अब्जेक्टिभ हुन्छ, एउटा चाहिँ सिक्न जाने, अर्को चाहिँ साथीभाइहरूसँग भेटघाट गर्न जाने। सुरुको स्टेजमा चाहिँ सिक्न जानु इम्पोर्टेन्ट हुन्छ होला, तर अलिकति अगाडि पुगिसकेपछि कन्फरेन्समा जस्तो यो कुरा, कन्फरेन्सको यो लेक्चर नसुनेर मेरो जिन्दगीभरि छुट्यो भन्ने त कहिले नै हुँदैन नि। ती कुराहरू सबै भेटिन्छन् त, अनलाइनमा भेटिन्छन्, पछि कतै राखेको हुन्छ। जस्तो त्यो मान्छेले त्यो दिन भनेको कुरा नसुनेको कारणले म बर्बाद भएँ भन्ने त लाइफमा कहिले नै हुँदैन होइन। त्यो हुनाले ती कन्टेन्टका कुराहरू पछि पछि उ गर्न सकिन्छ। कन्फरेन्समा सबभन्दा इम्पोर्टेन्ट भनेको मान्छे भेट्ने हो। मान्छेसँग इन पर्सन भेट्न त अरू बेला त सकिँदैन नि त होइन। त्यो हुनाले कन्फरेन्समा गएको बेलामा मेरो जहिले पनि टार्गेट के हुन्छ भने मेरा जुन साथीहरू, कलिगहरू, मेन्टरहरू जो छन् उनीहरूसँग सकेसम्म भेट्ने। मैले कन्फरेन्स जोइन गर्दाखेरि त्यो कन्फरेन्समा आफू बोल्ने बाहेक अरू सेसन लगभग एटेन्डै गर्दिन भन्दा नि हुन्छ। विनय प्रसाद भन्ने उनै हो, ओरेगनको आजकल युसिएसएफमा मुभ भइसक्नु भयो। म युएस गएको बेलामा ओरेगनमा एउटा ग्रान्ड डाउन टक दिन गएको थिएँ, एन्ड देन हामी त्यही झर्ना सर्नाहरू हेर्न गयौँ। मैले के भन्दैछु भने मेन्टर र फ्रेन्डसिपको बिचमा खासै ठुलो बााउन्ड्री चाहिँ छैन। गुड मेन्टर्स बिकम यर गुड फ्रेन्ड्स, अनि गुड फ्रेन्ड्स क्यान बिकम गुड मेन्टर्स। अब त्यही मेरो लेसनहरू कन्टिन्यू गर्ने हो भने सम डिसिजन्स आर रियली कम्प्लिकेटेड होइन, बट यु हेभ टु मेक वान एन्ड मुभ अन। जस्तो युएसबाट क्यानाडा मुभ गर्ने डिसिजन मेरो लागि एकदमै डिफिकल्ट डिसिजन थियो। लाइफका धेरै डिसिजनहरू डिफिकल्ट डिसिजन हुन्छन्, तर डिसिजन गर्ने त्यसपछि मुभ अन गर्ने हो। आफ्नो डिसिजन गरिसकेपछि त्यसमा बेस्ट कसरी गर्छु त्यतातिर लाग्नुपर्छ। अनि अर्को इन्सपिरेसन इज अल अराउन्ड होइन। सो आर अपर्च्युनिटिज। नलेज पनि फ्रीमा पाउँछ आजकल, इन्टरनेट भयो भने। त्यो हुनाले देयर क्यान बी नो एक्सक्युजेस। त्यो जर्नी इजी नहुन सक्छ, जर्नी डिफिकल्ट हुनसक्छ, तर एक्सक्युजेस चाहिँ इट्स नट एक्सेप्टेबल। यो अघि भने स्ट्राइभ फर एम, अरू कुराहरू आफै आइहाल्छन्। अनि अर्को कुरा चाहिँ स्ट्राइभ टु बी ए गुड ह्युमन बिङ। पहिला चाहिँ मान्छे असल मान्छे हुनुपर्छ, त्यसपछि यदि हामी असल मान्छे हो भने हामी अटोमेटिक असल डक्टर, असल रिसर्चर, असल प्रोफेसर अरू आफै आउँछ। तर मान्छे आफैमा खराब छ भने अनि अर्को इम्पोर्टेन्ट चाहिँ ल्यान्ड द ह्यान्ड डाउन वेन यु हेभ अराइभ्ड। त्यत्रो दुःख गरेर सफलता पाइसकेपछि हामीले आफ्नो विगत इतिहास र धरातल बिर्सनु हुन्न, र हामीलाई के थाहा हुनुपर्छ भने मैले यत्रो दुःख गरेर यहाँ आएँ, अरू कतिपय मानिसहरू त्यस्तै दुःख गरिरहेछन् नि त, अब चाहिँ मैले हेल्प गर्ने पालो चाहिँ मेरो हो, अब उनीहरूलाई हात तानेर ल्याउने काम चाहिँ मेरो हो भनेर त्यो चाहिँ सम्झनु पर्छ। अर्को एउटा मेन्टर को एक्जाम्पल दिन चाहे, उहाँको नाम चाहिँ ज्याक वेस्ट भन्ने हो। मेरो यो चाहिँ उहाँसँगको फर्स्ट मिटिङ थियो, तर त्योभन्दा पहिल्यै धेरै पटक हामीले अनलाइनमा कुरा गर्थ्यौँ। अनि अनलाइनमा उहाँ चाहिँ लङ क्यान्सरको एक्सपर्ट, अनि अनलाइनमा कुरा हुँदाखेरि उहाँले मेरो बारेमा एकदमै चासो लिनुहुन्थ्यो होइन। म जापानमै हुँदादेखि जस्तो उहाँलाई मेरो बारेमा चासो लिनुपर्ने आवश्यकता केही पनि थिएन नि, उहाँलाई र मैले सँगै कुनै पेपर छापेका पनि थिएन होइन। तर उहाँले सबै कुराहरू चासो लिने। इभन म सिभिलमा आएर प्र्याक्टिस गर्दाखेरि कुनै कुनै जटिल लङ क्यान्सरको केसहरू आएको केसमा म डाइरेक्ट उहाँलाई इमेल पठाउँथेँ, यस्तो यस्तो छ के गरौँ भन्ने खालको। अनि उहाँले तुरुन्तै रिप्लाई गर्नुहुन्थ्यो। अनि पछि यो भेटमा मैले सोधेँ होइन, वाइ आर यु हेल्पिङ मी होइन, हामीले कहिल्यै योभन्दा अगाडि एकअर्काले देखेका पनि छैनौँ भन्दाखेरि उहाँले दिएको आन्सर हो। जस्तो मैले पनि लाइफमा धेरै स्ट्रगल गरेँ, अहिले म यो ठाउँमा छु र मैले यसो हेर्दाखेरि अरू जेन्युन मान्छेहरू जसलाई मैले केही गरेर हेल्प हुन्छ भन्ने देखेँ भने मैले त्यसरी हेल्प गर्छु भनेर भन्नुहुन्थ्यो। एन्ड द्याट हेज बिन माई फिलोसफी एज वेल। अनि रिसर्चको बारेमा कुरा गर्ने हो भने रिसर्च चाहिँ त्यस्तो रिसर्च गर्नुपर्छ द्याट एक्सप्रेसेस योर प्यासन होइन। त्यो नगरिकन आफू सुत्न नसक्ने खालको के एउटा त्यस्तो इन्ट्रेस्ट लाग्ने खालको आफूलाई होइन, राति सुत्दाखेरि पनि त्यसैको बारेमा सोच्ने खालको। अनि लर्निङ हाउ टु राइट इज ए स्किल होइन, तर लर्निङ हाउ टु रिड इज अ मोर इम्पोर्टेन्ट स्किल। त्यही लेख्नुभन्दा पहिला पढ्नुपर्छ, प्रशस्तै पढ्नुहोस्।
मैले अघि भने कुनै कुनै राइटर मनपर्छ भने उसले लेखेको सबै कुरा पढ्नुहोस्, धेरै पढेपछि मात्रै राम्रो लेख्न सकिन्छ। यो मैले भर्खरै भने फाइन्ड समवन यु एडमायर एन्ड रिड एभ्रिथिङ द्याट पर्सन हेज एभर रिटन। अनि त्यसको लागि सबभन्दा बेस्ट चाहिँ सिंगल अथर पेपर, किनकि सिंगल अथर पेपरमा यु क्यान बी स्योर कि यही मान्छेले लेखेको हरेक शब्द भन्ने। अब 10 जना अथर भएकोमा त तपाईलाई मन परेको मान्छेले कुन प्याराग्राफ लेखे हो, अर्कोले कुन प्याराग्राफ लेखेको त थाहा हुँदैन। त्यसैले सिंगल अथर पेपरहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यसको लागि। अनि रिच आउट, कुनै पनि मान्छे मन पर्यो, कुनै पनि मान्छेले लेखेको कुरा मन पर्यो, कुनै पनि मान्छेले गरेको रिसर्च मन पर्यो भने इमेल लेख्नुहोस्, सोसियल मिडियाबाट कन्ट्याक्ट गर्नुहोस् हैन। आफै चाहिँ नहच्किनुहोस्। तर रिसर्च भनेको प्यासन हो, नेसेसिटी चाहिँ होइन। हरेक मान्छेले रिसर्च गर्नुपर्छ भन्ने त छैन नि। रिसर्च गर्न मन लाग्दैन भने द्याट्स फाइन, तर नराम्रो रिसर्च गर्न चाहिँ भएन। अल्छी लागि आफूलाई मन पर्दैन तर बाध्यताले गर्न चाहिँ भएन। हरेक मान्छे रिसर्चर हुनुपर्छ भने केही पनि आवश्यकता छैन। द वर्ल्ड डज नट निड एभ्रीवन टु बी अ रिसर्चर, बट इफ यु बिकम अ रिसर्चर बिकम अ गुड वान। अनि अर्को एउटा क्वेसन फ्रिक्वेन्टली मलाई सोध्ने क्वेसन चाहिँ के हो भने नम्बर अफ पेपर्स कति अथवा साइटेसन्स कतिवटा साइटेसन्स छ, तिनी कुराहरूले म्याटर गर्छ भनेर सोध्नुहुन्छ होइन। मेरो आन्सर चाहिँ यो, रिच द स्टेज वेयर यु क्यान से इट डजन्ट म्याटर देन इट डजन्ट होइन। जस्तो अर्ली करियरमा यस इट म्याटर्स, जस्तो मान्छेले ठुल्ठुलो कुरा गर्छन् नि, आर्टिकलको कन्टेन्ट इम्पोर्टेन्ट हुन्छ, कुन जर्नलमा छापियो इम्पोर्टेन्ट हुँदैन, इम्प्याक्ट फ्याक्टर डज नट मिन एनिथिङ भन्छन् नि। त्यो भनेको सफल भइसकेपछि भन्न सकिने कुरा हो क्या। सुरुमा कहाँ जागिर पाउँला भनेर एप्लाई गर्ने बेलामा त म्याटर गर्छ त होइन। आई हेभ पब्लिस्ड इन इम्प्याक्ट फ्याक्टर 50 भन्नु र आई हेभ पब्लिस्ड इन इम्प्याक्ट फ्याक्टर 0.5 भन्नु, देयर इज अ बिग डिफरेन्स होइन। उसलाई गएर इट डजन्ट म्याटर भनेर त भएन। त्यहाँले यति धेरै छाप्नुहोस्, यति धेरै सफल हुनुहोस् कि इट डजन्ट म्याटर भन्न सक्ने भइयोस्, त्यसपछि चाहिँ इट डजन्ट म्याटर। अब मलाई चाहिँ म्याटर गर्दैन होइन कहाँ छाप्ने भन्ने। अनि सोसियल मिडियाको कुरा, सोसियल मिडिया इज अ ग्रेट टुल। सोसियल मिडियालाई युज गर्न जान्नुपर्छ। सोसियल मिडियामा स्पेसली ट्विटरको कुरा गर्दैछु, अरू सोसियल मिडियालाई पनि युज होला, तर मलाई अरू ट्विटर र फेसबुक अरू म त चलाउँदिनँ, त्यो मलाई थाहा छैन। तर ट्विटर चाहिँ इट क्यान बिकम अ रियली हेल्पफुल टुल, तर त्यसको लागि बी प्रोएक्टिभ, तर डोन्ट बी रुड। कुनै पनि कुरालाई खण्डन गर्ने तपाईँको राइट हो, खण्डन गर्नु पनि पर्छ। खण्डन गर्दाखेरि त्यो आइडियाको विरुद्धमा खण्डन गर्ने हो, मान्छेको विरुद्धमा होइन होइन। यो आइडिया मन पर्दैन भन्ने हो, यो मान्छेले बोलेको कारणले यो आइडिया मन पर्दैन भन्ने त हुन्न नि होइन। यदि त्यो आइडिया गलत छ भने जोसुकैको मुखबाट आएको होस् त्यो आइडिया गलत हो, यदि त्यो आइडिया ठिक छ भने जोसुकैको मुखबाट आएको होस् त्यो आइडिया त ठिक हो होइन। यो त्यो आइडिया हेरेर यो आइडिया मैले रुचाउँछु कि रुचाउँदिनँ भन्नको लागि कसले भनेको भनेर सोध्नु पर्यो भने त वी आर नट युजिङ आवर ब्रेन सेल्स। अनि धेरै कुराहरू इग्नोर गर्दा हुन्छ के, हरेक कुराको लागि चाहिँ आफ्नो इमोसनल इनर्जी खर्च गर्नु पर्दैन होइन। कतिपय कुराहरू यु क्यान जस्ट लेट इट गो। सबै सोसियल मिडिया स्पेसली नेपालको मेडिकल अथवा हेल्थ रिसर्च कम्युनिटीमा सोसियल मिडिया त्यति ठुलो प्रब्लम त छैन होला, बाहिर चाहिँ एकदमै छ। ठुल्ठुला रिसर्चरहरू झगडै गर्छन् सोसियल मिडियामा। रिड बिफोर यु कमेन्ट। अनि सब्सटेन्स इज मोर इम्पोर्टेन्ट फ्ल्याटरी। यो भने के हो भने कतिपय अवस्थामा के देखिन्छ भने ठुल्ठुला रिसर्चरहरूले पनि कसैले एउटा भनौँ न एउटा आर्टिकल छापेको छ अरे, त्यो आर्टिकल पढ्दै नपढिकन वा वाट अ ग्रेट स्टडी कङ्ग्रेचुलेसन्स लेखिरहेको हुन्छ, पछि पढ्दाखेरि त्यो आर्टिकल कस्तो नराम्रो हुन्छ होइन। त्यहाँले त्यो यत्तिकै आफ्नो बोलीलाई खेर जान दिनु हुँदैन। यो मान्छेले राम्रो छ भनेपछि यो पक्कै राम्रै होला भन्ने हुनुपर्छ कि अडियन्सलाई। अनि आफ्नो वर्थ, आफ्नो सेल्फ स्टिम भनेको कतिवटा लाइक आउँछ, कतिवटा रिट्विट आउँछ, त्यसमा जज गर्नु हुँदैन। त्यो भनेको फरक कुरा हो है। जस्तो एउटा इक्जाम्पल छ, ग्यालिलियो आज जिउँदो भएको भए र ग्यालिलियोले अहिले फर्स्ट टाइम द अर्थ रिभल्भ्स अराउन्ड द सन भनेर लेखेको भए ट्विटरले दिस क्लेम इज डिस्प्युटेड भन्दै राख्थ्यो होला भन्ने एउटा इक्जाम्पल। So be inspired by people, don't be jealous of them. मान्छेको ईर्ष्या गर्नुको त आवश्यकता छैन नि, बरु त्यो मान्छे जस्तो हुनु पर्यो आफू। but don't trust anyone simply because they are experts हैन। use your own common sense। यो मान्छे खतरा हो त्यसैले यो मान्छेले भनेको पत्याउँछु भन्ने हुनु हुँदैन, आफैले भेरिफाई गर्नुपर्छ। कसै पनि कुरा पत्याउनु हुँदैन।
एक्सपोर्टको कुराहरू पत्याउने हो नि त हैन। अब अमेरिकाको राष्ट्रपति जस्तो ठुलो मान्छे त संसारमा कोही पनि नहोला हैन। त्यसैले आफ्नै कमन सेन्स प्रयोग गर्नुपर्छ। त्यस्तै अर्कोमा पनि 8 फ्लाइट्स अफ 8वटा सिँढी चढ्यो भने मोर्टालिटी रेट 33% घट्छ भन्दैमा 24वटा सिँढी चढ्यो भने म त मर्दै मर्दिन भन्ने त भएन हैन। त्यसैले कमन सेन्स चाहिँ प्रयोग गर्नुपर्छ। वाट ट्रुली म्याटर्स एट द एन्ड, म अब सक्न थालेँ, म स्लाइडको अन्तिमतिर आउँदैछु। सो यो सबै जर्नीबाट मैले सिकेको कुरा के हुन्छ, वाट म्याटर्स एट द एन्ड इज तपाईँको लाइफ कस्तो भयो, ह्याभ फन, मेक फ्रेन्ड्स, दे आर इम्पोर्टेन्ट। देयर आर च्यालेन्जेस, तर च्यालेन्जेसको साथसाथ हामीले आफ्नो प्रिभिलेजेसहरू बिर्सनु हुँदैन, किनकि हामीभन्दा बढी च्यालेन्ज भएका त कति छन् नि। हामी अलरेडी हामी यो रुममा छौँ, आई थिङ्क वी आर अलरेडी फार मोर प्रिभिलेज देन 90% अफ अदर नेप्लिज हैन। And don't also forget people who have helped you so far. And you spend time with family and friends. And what जस्तो यो मैले डक्टरहरूको लागि बनाएको स्लाइड हो, त्यसले त्यता बढी रेलिभेन्ट होला। जस्तो हामीले आफ्नै पेसेन्टहरू हेर्दाखेरि, स्पेसली मेरो फिल्डमा त अङ्कोलोजीको पेसेन्टहरू हेर्दाखेरि त मलाई एभ्रीडे रियलाइजेसन हुन्छ नि हैन। जस्तो वाट म्याटर्स भन्ने, एभ्रीवान्स लाइफ इज लाइक अ टाइम बम, टाइम इज टिकिङ हैन। अनि त्यसले उनीहरूले कसैले पनि ओहो म मर्ने बेलामा ओहो मैले 2 घण्टा बढी यो मिटिङमा बसेको भन्छ त कसैले भन्दैन हैन। ओहो मैले मेरो साइटेसन अझै 3 अङ्कले बढेको हो राम्रो हुन्थ्यो त भन्दैन। त्यसैले एट द एन्ड अफ द डे यो हाम्रो जब हो। एट द एन्ड अफ द डे वाट म्याटर्स इज आवर फ्यामिली, आवर फ्रेन्ड्स, ह्याभिङ अ गुड टाइम विथ देम हैन, मेकिङ मेमोरिज। मेमोरिजहरूको कुरा गर्ने हो भने मेरो वान अफ द बेस्ट मेमोरिज चाहिँ जतिखेर मैले जापानमा मेरो ग्रेजुएट गरेँ, मेरो डिपार्टमेन्टको स्टाफहरू सबै मिलेर मेरो फोटो सहितको मलाई ग्रेजुएसन केक बनाएर दिएको थियो। दिस इज वान अफ भेरी स्विट मेमोरिज फ्रम जापान। त्यस्तै जापानमा मेरो छोरी पनि जन्मिन्। अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा के थियो भने त्यतिखेर ठ्याक्क एस्मो भन्ने युरोपियन सोसाइटी अफ मेडिकल अङ्कोलोजीले एउटा नयाँ एस्मोको म्यागजिन लन्च गरेको थियो, फर्स्ट इस्यु। अनि त्यसपछि उनीहरूले मेरो इन्टरभ्यू लिएका थिए त्यसको लागि। अनि त्यतिखेरै इन्टरभ्यूको चाहिँ मैले टाइम सार्नु परेको थियो। अनि किन टाइम सारेको भने मेरो छोरी भर्खर हिजो जन्मी भन्ने कुरा हो। अनि त्यसपछि ल छोरीको पनि फोटो छापौँ भन्यो। अनि छोरीको पनि फोटो छापियो होइन। त्यसपछि अझैसम्म पनि उनीहरूले मलाई भन्छन् सबभन्दा यङ उमेरमा त्यो अङ्कोलोजी जर्नलमा फोटो आउने मेरो छोरीको हो भनेर भन्छन्। त्यसपछि मलाई हिमालहरू चढ्न मनपर्छ। नेपालमा हुँदा अन्नपूर्ण बेस क्याम्प गएँ, जापानमा हुँदा माउन्ट फुजी क्लाइम्ब गरेँ। अहिले क्यानाडामा हिमाल छैनन्, तर त्यहाँको लेक नै फ्रिज हुन्छ विन्टरमा, अनि तालमाथि नै हिँड्न मिल्छ। अहिले त्यो तपाईँले चिन्नुभयो होला, यतापट्टिको मेरो मेन्टर नै हो डाक्टर क्रिस्टोफर बुथ अघि जो देखाएको थिएँ मैले। आइस फिसिङ गरेको थियो हामीले। आइस फिसिङ भनेको लेक जम्मा हुन्छ हिउँ मतलब चिसोको कारणले -20 सम्म पुग्छ टेम्परेचर। अनि त्यो लेक पुरै फ्रिज भइसकेपछि लेकमाथि हिँड्नै मिल्छ। कसैको त लेकमाथि गाडी नै पनि चलाउँछ। अनि त्यो तालमाथि एउटा सानो पाल पारेर मुनि भएका पानीमा भएका माछालाई मार्ने हो कि। अब त्यो गर्दाखेरि रमाइलो हुन्छ अरे। र यो चाहिँ फाइनल स्लाइड हो। मेरो फ्यामिली, मेरो दाइको फ्यामिली पनि हुनुहुन्छ, तर उहाँहरू अहिले हुनुहुन्न यहाँ, युकेमा हुन्छ, तिनीहरू फोटोमा हुनुहुन्छ। हामीले हिजो अस्ति भर्खर खिचेको फोटो किन राखेको भने दिस इज वाट म्याटर्स टु मी एट द एन्ड, डिस्पाइट एभ्रिथिङ, दिस इज वाइ आई एम वाट आई एम। थ्याङ्क यू। आफ्नो महत्त्वपूर्ण विचार मन्तव्य राखेर दाइले सक्नुभयो आफ्नो महत्त्वपूर्ण विचारहरू। यसै कार्यक्रमको बिचमा हाम्रो यस रिसर्च नेपाल हेल्थ रिसर्च काउन्सिलका चिफ रिसर्च अफिसर हाम्रो मेघना सर आउनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हिमालयबाट हार्वर्डसम्म बिचमा जापानमा रहेर त्यसपछि क्यानाडा हुँदै कर्णाली एकाडेमी अफ हेल्थ साइन्स अनि एनएचआरसीसँग आबद्ध हुनुभयो दाइ। उहाँले आफ्नो यही स्लाइडमा यही टकमा चाहिँ धेरै आफ्नो अनुभवहरू सेयर गर्नुभयो। यी सबै अनुभवहरू यहाँ आए। यसका लागि चाहिँ आजको यस कार्यक्रमले त्यसलाई आत्मसात गर्नेछ, हामीले गरेका छौँ। यसले केही न केही मोटिभेसन हामीलाई मिलेको छ। र यति भन्दै अब कार्यक्रमको अन्त्यतिर हामीसँग यस कार्यकक्षमा जोडिनुभएका सम्पूर्ण कर्मचारी, प्राविधिकहरू, कर्मचारीहरू अनि
र जुमबाट जोडिनु भएका सम्पूर्ण अतिथिहरूलाई आफ्नो महत्त्वपूर्ण समय व्यवस्थापन गरिदिनु भएकोमा धन्यवाद मन्तव्य व्यक्त गर्नका निमित्त म मेघनाथ सरलाई आग्रह गर्छु र प्रदीप सरकै आदरणीय अध्यक्ष प्रदीप सरकै आग्रहमा चाहिँ तत्पश्चात कार्यक्रम अन्त हुने घोषणा पनि गर्छु। आजको यो हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएको डाक्टर विशाल देवाली राइजिङ स्टार भन्छ उज्जवल नक्षत्र होइन हामीले फेस टु फेस भेटेर आज जुन भनेको उहाँको अनुभव सुन्न थाल्यो होइन। यसको लागि मलाई लाग्छ हामी सबै नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तपाईँ आभारी छौँ र यसरी धैर्यतापूर्वक सुन्ने हाम्रा सम्पूर्ण कर्मचारीहरू साथै अनलाइनमा जोडिनुभएको जति मित्रहरू हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म डाक्टर विशाललाई बधाई फेरि दिन चाहन्छु। हामीले धेरैचोटि फेसबुकमा दिन्छौँ, फोनमा दिन्छौँ, तर आज भेटेरै फेरि दिन पाइरहेको छौँ होइन। किनभने केही समय अगाडि म एनएचआरसी पनि आउनु भएको थियो होइन। म नाम सुन्थेँ तर उहाँले कमाउनु लिएर आउनु भएको थियो। तर सबैलाई सबैको इन्ट्रेस्ट हुँदैन होइन। अघि डाक्टर विशालले भने जस्तै कोही चाहिँ के हुन्छ त भन्दा अर्काको प्रगतिमा जेलस हुन्छ, कोही चाहिँ इन्सपायर हुन्छ। मैले पनि भोगेको छु, म पनि त्यसको पीडित एकजना होइन। त्यो भएकोले गर्दा हामीले चाहिँ के हो भने बी एजेन्ट अफ चेन्ज, परिवर्तनको वाहक हुने। त्यसमा के हुन्छ भने सक्सेस पनि आउँछ, फेलर पनि आउँछ। त्यो भएर सर्वप्रथम त डाक्टर विशाललाई चाहिँ हामी सबैको तर्फबाट बधाई दुईटा कुरामा हाम्रो एनएचआरसीको तर्फबाट। एउटा त उहाँले केही वर्ष अगाडिको हाम्रो मृगेन्द्र सञ्जना मेडिकल ट्रस्ट र एनएचआरसीले संयुक्त योग हेल्थ रिसर्च अवार्ड पाउनु भएको थियो। उहाँको मम्मीले ग्रहण गर्नुभएको थियो, आज हामीले यही पाएको छौँ होइन। र त्यसको लागि बधाई। र दोस्रो भनेको उहाँलाई हामीले उहाँको कन्ट्रिब्युसनलाई एप्रिसिएट गर्दै, कुनै पर्सनल कारणले कन्ट्रिब्युसनलाई एप्रिसिएट गर्दै नेपाल हेल्थ रिसर्च काउन्सिलको जुन जर्नल छ, जर्नल अफ नेपाल हेल्थ रिसर्च काउन्सिल, त्यसको इन्टरनेसनल बोर्ड मेम्बरमा हामीले उहाँलाई नोमिनेसन गरेको छौँ। सायद लाग्छ चिठी पनि दिइसक्नु होला, त्यसको लागि पनि बधाई। त्यो बाहेक अन्य जति उहाँका प्रगतिहरू छन् त्यसको लागि म धेरै बधाई दिन चाहन्छु। नभए उहाँले 8-10 वर्षै पछाडि गइसकेको छु उहाँ, तर पनि उहाँको जुन प्रगति हेर्दाखेरि हामीले सिक्नुपर्छ। जुन अघि उहाँले भन्नुभएको नि, त हामीले चाहिँ के इन्सपायर हुने हो, जेरस होइन। मभन्दा जुनियरले यत्रो पब्लिकेसन गरौँ भन्ने होइन, अथवा यो गरौँ भन्ने होइन। तर हामी कहाँ चाहिँ के छ त भन्दा बिस्तारै कल्चर विकास हुँदैछ। मैले धेरै पहिले चाहिँ यो दयानन्द बद्राचार्य सरले लेखेको वैज्ञानिक गोरेटोमा भन्ने पढेको थिएँ। खासमा त्यसले मलाई चाहिँ इन्सपायर गरेको साइन्समा पढ्दा। उहाँले लेखेको एउटा कुराबाट म अहिले पनि सम्झिन्छु कि उहाँले चाहिँ पिएचडी गर्नुभयो, आउनुभयो, उहाँका सबै कुरा भएर अनि पहिलो दिन चाहिँ आफ्नो सबै पब्लिकेसन बोकेर डिपार्टमेन्टमा जानु। उहाँलाई लाग्यो कि सबैले स्वागत गर्छ, मलाई त सबैले एप्रिसिएट गर्छ, सबैले आँखा गरेर मात्रै हेर्नु कि यो अब आयो, यसले हाम्रो चाहिँ हामीभन्दा पछिको चाहिँ प्रोफेसर हुन्छ, सिनियर हुन्छ, अब प्रोफेसर पनि पाउनु भयो होइन। त्यस्तो अझै पनि हटेको छैन। अहिले पनि डाक्टर विशाललाई नेपालमा अहिले त कर्णाली रेड्डी हेल्थ साइन्स थियो, ट्युमा गयो भने यत्रो खोजे मान्छेले के यो प्रोफेसर भन्दैछ। किनभने हामी केस खोलेको छ कि छैन, उमेर बढाएको छ कि छैन, मभन्दा ऊ सिनियर हो कि होइन भन्ने हेर्न चाहन्छ। तर त्यो के हुन्छ मलाई लाग्छ अब चेन्ज हुन थालिहाल्छ। यसको मतलब आशाका किरण बढिसकेको छ। अहिले त्रिभुवन विश्वविद्यालय सेवा आयोगले के गरेको छ भने त्यो म पनि एउटा कमिटीमा भएको मलाई थाहा छ। अब हामी फ्री कम्पिटिसनबाट प्रोफेसर लिन थालिसकेको छ त्रिभुवन विश्वविद्यालय, सायद अरू विश्वविद्यालय सुरु गर्छ। त त्यहाँ हेर्ने भनेको पब्लिकेसनै हो। त्यसले हिजो जे भए पनि अब डाक्टर विशालै नेपाली आउनु पर्यो भने त्रिभुवनको प्रोफेसरमा रोकिँदैन, किनभने त्यो अहिले बाटो खुल्ला भइसक्यो। त्यो चाहिँ अब अहिलेको धर्मबन्ध बास्केट सरको पनि त्यसमा दिन्छ, किनभने त्यो संशोधन भएर आएको छ होइन। सिधै सभापतिमा हुन पाइने छ होइन। त्यो भएर के भने समयको माग हो। र अर्को चाहिँ मैले भन्ने धेरै कुराहरू आइसकेको छ। अन्त्यमा फेरि सबैलाई धन्यवाद दिँदै म अब यो कार्यक्रमको फर्मल समापन गरिदिनु हुन म हाम्रो कार्यकारी प्रमुख सदस्य डाक्टर प्रदीप याङछिलाई अब धेरै समय नलिने एकदम लामो समयसम्म पनि हाम्रो साथीहरूले यसलाई चाहिँ मैले हेरिरहेको छु कि हरेक मिटिङमा चाहिँ साथीहरूको हेर्छु यहाँ स्टाफहरूको एकदम बेग्र साथ सुन्नु भएको छ। मलाई खुसी पनि लाग्यो कि डाक्टर विशालले जुन कुराहरू चाहिँ अहिले बोल्नुभयो मैले चाहिँ पनि यसरी चाहिँ सुनेको थिएन होइन। एज अ भाग्य विशाल एउटा जुनियर कलिग विशाल भनेर सुनिरहेको थिएँ। एज अ रिसर्च स्कलरको हिसाबले म पनि आज डाक्टर विशालसँग पनि इन्ट्रेस्ट छु, त्यो मैले यसरी देखेको पनि थिएन होइन। डाक्टर विशालले आफ्नो लागि कति सङ्घर्ष गरेको मलाई थाहा छ, तर यो एकाडेमिक फिल्डमा चाहिँ कसरी अगाडि बढेको भन्ने कुरा हामीले यहाँ यसरी आज प्रश्न देख्न पाइयो होइन।
र कोही पनि मान्छे अगाडि बढ्नलाई फ्यामिलीको सपोर्ट चाहिँ पनि चाहिन्छ भन्ने एक्जाम्पल डक्टर विशालको पनि फ्यामिली हो अङ्कल नै हुनुहुन्छ होइन टोटल्ली चाहिँ तपाईँको त्यो खालको सपोर्ट त्यो पनि चाहिन्छ एउटा पार्ट हो तर डक्टर विशालले जति आफ्नो चाहिँ क्यारियर बनाउनु भयो तर त्यसको सेल्फ इन्सपिरेसन डक्टर विशाल आफै पनि पछि चाहिँ जुन भनेको कुरा जति छन् दुईवटा कुरा मलाई एकदम मन के पर्यो भने आफूले गर्नसम्मका चाहिँ गर्ने मेन्टरसिपको लागि फलो पनि गर्ने तर त्यसको पूर्ण रूपमा विश्वास नगर्ने आयो रिसर्चरले त्यो चाहिँ तपाईँको सेल्फ स्टिम र बुद्धलाई पनि किल गर्नुपर्छ भन्ने कुराहरू त्यो एकदम महत्त्वपूर्ण रहेछ मलाई पनि त्यो फिल भइरहेछ अहिले कसरी भने अब रिसर्च गर्नलाई उमेरले छुँदैन समयले छुँदैन सिंहले छुँदैन भन्ने आयो नि होइन त्यसको एक्जाम्पल म पनि एउटा म जतिखेर अघिल्लो पछाडि बोर्ड मेम्बर भएर आएको थिएँ त्यतिखेर रिसर्च भन्ने कुरा चाहिँ त्यो अहिले एकाडेमिक हिसाबले चाहिँ बिटर रियालिटी छ नि त अहिले यो मुलुकमै पब्लिकेसन चाहिँ हुन्छ नेपालमा किनभने बढुवाको लागि अहिले नेपालमा बढुवाको लागि नै पब्लिकेसन हो यता कता के रिसर्चर बाहेक अब हामी सबै साइन्टिस्टहरू चाहिँ बढुवाको लागि साइन्टिस्ट सिधा यस्तो कुरा त्यहाँमा कुरै छैन यता चाहिँ तपाईँको एनएचआरसीको एक्जिक्युटिभ हिसाबले पनि र रिसर्च हिसाबले पनि अब हामी यो चेन्ज पनि गर्दैछौँ यो ट्रेन्ड चाहिँ नेपालमा चेन्ज गरेको छौँ त्यो कसरी भने अब रिसर्च गर्नुपर्छ भन्ने कल्चर विकास गर्ने चाहे सानो होस् चाहे ठुलो होस् होइन जो पनि चाहिँ आज 50 वर्षमा आएर पनि मान्छेले रिसर्च सुरु गर्न सक्यो भने त्यो एउटा चाहिँ इन्टरनेसनल साइन्टिस्ट बन्न सक्छ होइन यङ चाहिँ हिसाबले गरेर जाने त्यस कारणले म चाहिँ साथीहरू सबैलाई यहाँ सिनियर साथीहरू पनि हुन्छ होइन अब त्यो धेरै साथीहरू पनि हुन्छ अहिले हामीसँग बायोस्ट्याटिसियनदेखि लिएर इन्भाइरोमेन्टल साइन्टिस्टहरू अन्य लगायत थुप्रै साथीहरू पनि हुन्छ जुनियर साथी पनि हुन्छ होइन के त्यो सेल्फ स्टिम र इन्सपिरेसन भएन भने अब हामीले अहिले योभन्दा माथि कसरी पुग्ने भन्ने खालको कुराहरू पनि चाहिँ त्यो गर्न सक्दैनौँ अब हुन त डक्टर विशालले भन्दाखेरि म कहाँ के पुग्ने भन्ने खालको चाहिँ त्यो हापाजार जस्तो देखियो त्यहाँदेखि तर के भन्दा डक्टर विशालको एउटा ओन्कोलोजी नै प्र्याक्टिस गर्ने भन्ने खालको जुन सुरुदेखि थियो सुरु आयो नि त्यसैले गाइड गरेको होइन त्यो गाइड गरेको र रिसर्च र क्लिनिकल चाहिँ कामहरू गर्न आउँदाखेरि पनि त्यो खालि नै काम गरेर देखिन्छ हरेक कुरामा र त्यहाँदेखि कहाँ जोड्न खोजेको भने पब्लिकेसन गर्ने कुराहरूमा बढी मैले जोड्ने होइन अहिले हामी भन्ने गरिरहेको छ के भन्ने गरिरहेको छ भने अब पेपर निकाल्नको लागि अब पेपर हामी ननिकालौँ नम्बर अफ पब्लिकेसन इज नट म्याटर डजन्ट म्याटर होइन र क्वालिटी अफ पब्लिकेसन म्याटर्स भन्ने खालको हामीले भनिरहेको छौँ र अब सबै साथीहरूलाई पनि हामी के आग्रह गर्छौँ भने त्यो सकेसम्म सिङ्गल अथर होइन तपाईँको 2-3 जनाभन्दा बढी अथर भएको राम्रो हुँदैन भनिरहेको छ नि कसले के लेख्यो कहाँ लेख्यो लास्टमा आफूले लेखेको पनि बिर्सिरहेको भने जस्तै पेपर पब्लिस गर्न पब्लिस भन्दा अब हामीले यसबाट के सिक्नु जरुरी छ भने तपाईँ सिङ्गल चाहिँ अथर बन्ने चाहिँ प्रयास गर्नु पर्यो त्यसको लागि अघि हामीले 3टा कुरा गर्नुपर्छ भनिरहेको छ नि होइन हामीले हरेकचोटि काउन्सिलले भनिरहेको छौँ कि यसबाट पनि आज प्रभावित के हुन्छ भने एउटा साइन्टिस्टले 3टा कुरा सिक्नु पर्यो मेटा एनालाइसिस गर्ने कुरा डक्टर विशालले आफै चाहिँ नसिकियो भए त्यो खालको डाटा एनालाइसिस गर्ने कुरा अरूको भरपर्दा साइन्टिस्ट बन्न सकिन्छ त्यसमा मैले के भन्ने गरेको छु 3टा कुरा हामीले सिक्नै पर्छ त्यो चाहिँ तपाईँको माइन्डमा लिनु पर्यो एउटा पेपर चाहिँ तपाईँले लेख्नु पर्यो है तपाईँको डाटा एनालाइसिस गर्नु पर्यो अथवा मेटा एनालाइसिस गर्नु पर्यो पब्लिकेसन गर्ने राइटिङले होइन साइन्टिफिक राइटिङ भनेपछि यी कुराहरूलाई चाहिँ एकदम इन्सपिरेसन भएको छ होइन र आजको हिसाबले चाहिँ हामीले के मनन गरौँ भने सबै म लगायत सबैले कि रिसर्चमा हामीले धेरै गर्न सक्छौँ होइन हामीलाई चाहिँ मेन्टरको जरुरी पनि छ सर्टेन लेभलसम्मको लागि र त्यसपछि हामी इन्डिपेन्डेन्ट हुने गरी काम गर्नुपर्छ भन्ने खालको एउटा टेक होम मेसेज आजको यो चाहिँ मेन कुरा मैले त्यो बुझाएको छु र सबैलाई यसरी चाहिँ ग्रहण गर्नलाई म आग्रह गर्छु र रिसर्च भन्ने कुरा तपाईँको आजदेखि सुरु गरेर पनि नयाँ हुनसक्छ त्यो चाहिँ अगाडि जान सक्छ त्यस कारणले गर्दा यसमा ह्युमिलेसन गर्नुपर्ने के गर्नुपर्ने होइन त्यो डिग्री लिइहाल्नु पर्ने पास फेलको कुरा पनि छैन फेल भइसकेको छ कि तर फेल हुँदा हुँदै पनि पास भएको स्थिति देख्यो भनेपछि त्यो पास हुनको लागि सक्सेसफुल्ली चाहिँ हामी काम गरौँ र आज एकदम इन्सपिरेसन हामीलाई चाहिँ भएको छ होइन सबैलाई एज अ काउन्सिल पुराको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु डक्टर विशाललाई आफ्नो व्यक्तिगत प्रगतिको लागि र साथसाथै एनएचआरसीको फ्यामिलीको हिसाबले अब तपाईँ भइसक्नु भएको छ त्यसले गर्दा जर्नल मात्र होइन कि एज अ रिसर्चको हिसाबले स्कलरको हिसाबले चाहिँ तपाईँको हामीसँग कम्युनिकेसन गराउने कुरा र इन्टरनेसनल नेटवर्कको हिसाबले गर्ने कुरामा जो साथीहरू बाहिर बस्नुभएको छ क्यानाडा अमेरिका अथवा जहाँ हाम्रो होइन त्यो खालको चाहिँ लिङ्क पनि चाहिँ यहाँ विशेष ध्यान दिइराख्नु भयो भने हाम्रो पनि सपोर्ट हुनेछ र हामीले के सोचिरहेको छ मास्टर्स फेलोसिपका कुरा पनि सोचिरहेको छ होइन अब हामीले क्लिनिकल कोर्स चाहिँ डिजाइन गरेर त्यो खालको अगाडि बढ्ने गरी र नेपालमा क्लिनिकल ड्रग डेभलपमेन्ट अझ यो कार्यमा मैले फोकस गर्न खोजेको भने हामीले चाहिँ सर्टेन चाहिँ पोलिटिसियनहरूसँग हामी कुरा पनि गरिरहेका छौँ कि नेपाल क्यान्सर इन्स्टिट्युट बनाउने खालको जुन चाहिँ राज्यको चाहिँ कुरा अगाडि बढिरहेको छ त्यसमा क्यान्सर रिलेटेड ड्रगको चाहिँ तपाईँको हाम्रो नेपालमा उत्पादित औषधिहरूबाट होइन अनुसन्धानमूलक चाहिँ हिसाबमा चाहिँ गरेर चाहिँ उत्पादन गर्ने हिसाबमा हामी पनि अभियानमा छौँ त्यो अभियान साथ दिनको लागि र साथसाथै एकाडेमिक पार्टमा साथ दिन र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ तपाईँको रिसर्चहरूको विङ्समा चाहिँ सपोर्ट गर्दैन स्पेसली ग्लोबल ओन्कोलोजी नै भनौँ न त्यो बाहेक अरू पनि हुनसक्छ होइन त्यसमा फोकस गर्दैन हामी आग्रह गर्दै र पुनः डक्टर विशाललाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ बुवा लगायत सबैलाई र सम्पूर्ण साथीहरू सबैले सुन्नु भएको छ अरू बाहिर सुन्ने साथीहरूलाई पनि इन्सपिरेसन भएको मैले फिल गरिरहेको छु
किन मैले आज फिल यो गरेँ भने सबैले पनि प्रशस्त फिल गर्छ होइन। त्यहाँ धेरै कुरा त्यहाँ हामीले चाहिँ गर्नु साइड पनि त्यहाँ थियो, इन्स्पिरेसन साइड नै हो धेरै साइड, किनभने मान्छेले आफूले त्यही काम गरिरहेको छ हामीले होइन, कसैले यस्तो गर भनिदिनु पनि पर्ने हुन्छ। त्यो आज हामीले फिल गरेका छौँ। फेरि हामी भेट हुनेछ अफिसियली र आज चाहिँ अफिसियली यो चाहिँ कार्यक्रम क्लोज भएको म घोषणा गर्छु। सबैलाई हेर्दै थियो र केही हामीसँग फुलहरू पनि के छ त्यहाँ क्यान्टिनमा गएर हामीले इन्फर्मल्ली सेयर गर्छौँ। थ्याङ्क यू।